यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। I would like to welcome you all in this webinar. आज विश्व धूम्रपान रहित दिवस पनि हो, वर्ल्ड नो टोब्याको डे। कोभिड-19 को महामारी सँगै नसर्ने रोग, सुटिजन्य पदार्थको सेवन र त्यससँगै आउने क्षयरोगको रोकथाम र सरकारको जवाफदेहिता र उत्तरदायित्वका विषयलाई लिएर हाम्रो छलफल केन्द्रित हुनेछ। यो छलफलका लागि हामीसँग विशिष्ट अतिथिहरू हुनुहुन्छ र आजको हाम्रो विषय रहेको छ, टपिक रहेको छ नेशनल एन्ड सब नेशनल गभर्नमेन्ट्स अकाउन्टेबिलिटी इन रेस्पोन्डिङ टु कोभिड-19 नन कम्युनिकेबल डिजिज, टोब्याको युज एन्ड ट्युबरक्लोसिस इन नेपाल। यो वेबिनार विशेष गरेर अर्गनाइज्ड बाई भरतपुर मेट्रोपोलिटन सिटी, एसिया पेसिफिक सिटीज अलायन्स फर टोब्याको कन्ट्रोल एन्ड एनसिडीज एपिक्याट, जसलाई हामी एपिक्याट भन्छौँ, द इन्टरनेसनल युनियन अगेन्स्ट ट्युबरक्लोसिस एन्ड लङ डिजिज, द युनियन, एपिक्याट मिडिया जसमा म आफै पनि छु, एपिक्याट पार्लिमेन्टेरियन्स, एक्सन नेपाल, हेल्थ जर्नलिस्ट फोरम नेपाल, नेपालको हेल्थ जर्नलिस्टहरूको संस्था हो यो, र ग्लोबल टिभी ककस। यी संस्थाहरूले आजको यो वेबिनारलाई अर्गनाइज गरेका हुन्। यो कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु र आजको वेबिनारको हाम्रो थिम पनि टुगेदर वी क्यान बिट पेन्डेमिक्स रहेको छ। यदि भन्दै म केही यो वेबिनारमा रहेका केही टेक्निकल कुराहरू, यो वेबिनारलाई हामीले चाहिँ इन्टरेक्टिभ बनाउन पनि खोजिरहेका छौँ। यो इन्टरेक्टिभ बनाउनका लागि टेक्निकली तपाईँले क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मार्फत लाइभ भइरहेको छ, हेल्थ टिभी अनलाइन र एक्सन नेपालको फेसबुक पेजबाट। यो पेजबाट तपाईँहरूले पनि क्वेसन राख्न सक्नुहुन्छ। टेक्निकली तपाईँहरू कसरी इन्टरेक्ट गर्न सकिन्छ यो वेबिनारमा, यसका बारेमा जानकारी गराउनका लागि म प्रेमजीलाई ह्यान्डओभर गर्छु एकैछिनका लागि। प्रेमजी, ओभर टु यू। धन्यवाद कार्यक्रम सञ्चालिका कल्पना आचार्यज्यू। सबैजनालाई नमस्ते। म हुँ प्रेम गैरे र म छोटकरीमा चाहिँ आजको कार्यक्रममा हजुरहरूले कसरी अन्तर्क्रिया गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुदागत रूपमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र यस क्रममा त्योभन्दा पहिला एउटा छोटो जानकारी, हामीसँग दशरथ चन्द नगरपालिकाको मेयर बैतडीबाट पनि जोडिनु भएको कुरा पनि यहाँ अवगत गराउन चाहन्छु। र हामी आज यदि तपाईँहरू चाहिँ यस कार्यक्रममा जुम मार्फत जोइन हुनुभएको छ भने हजुरहरूले Q&A भन्ने बटनमा अथवा च्याट बक्समा चाहिँ गएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। र त्यस्तै गरी यदि तपाईँहरू हामीसँग फेसबुक लाइभ मार्फत जोडिनु भएको छ भने त्यहाँ पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी यति बेला एक्सन नेपालको फेसबुक पेज र हेल्थ टिभी अनलाइनको फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेका छौँ। र प्रश्न सोद्धाखेरि सबैजनाले कृपया छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला र हामी सबै प्रश्नलाई सम्मान गरेर उत्तिकै महत्त्वका साथ हजुरहरूका प्रश्नहरू लिनेछौँ। र यदि हामीले यस कार्यक्रममा हजुरहरूका प्रश्न लिन असमर्थ भएको खण्डमा हामीहरूले हजुरहरूका प्रश्नहरू हजुरहरूको इमेल मार्फत पनि पछि हामीले हजुरहरूलाई पठाउनेछौँ। त्यसैले तपाईँले आफ्ना जिज्ञासाहरू राखेर यस कार्यक्रमलाई अन्तर्क्रियात्मक बनाइदिनु हुन अनुरोध गर्दै म यस कार्यक्रम की सञ्चालिका कल्पना आचार्यज्यूलाई पुनः कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू प्रेमजी। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोभिड-19 को महामारीमा छौँ हामी यतिखेर। नसर्ने रोग त्यसमा जोडिएको छ, सुटिजन्य पदार्थको सेवनले निम्त्याउने जोखिमहरू त छँदैछ र त्यससँगै क्षयरोगको पनि हामी आज कुरा गर्छौँ। र कोभिड-19 को कुरा गर्दाखेरि चाहिँ यसले बृहत रूपमा असर गर्ने र नसर्ने रोग भएकालाई अझ बढी जोखिममा पार्ने, क्षयरोग भएकालाई अझ बढी जोखिममा पार्ने कुराहरू पनि बाहिर अध्ययनहरूले देखाइसकेका छन्। यो विषयमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ र यो उच्चस्तरीय छलफल पनि हो, किनभने हामीसँग आज छलफल गर्नका लागि पूर्व स्वास्थ्य मन्त्री ज्यू हुनुहुन्छ, माननीय ज्यूहरू हुनुहुन्छ, सामाजिक विकास मन्त्रीज्यूहरूलाई पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। उहाँहरूले हामीलाई समय दिनुभएको छ। त्यसै गरी भरतपुर महानगरपालिकाका मेयर स्वयं हामीसँग जोडिनु भएको छ। यसै गरी WHO का नेपाल प्रमुख
पनि हामीसँग हुनुहुन्छ कुरा गर्न, किनभने WHO को रोल पनि महत्त्वपूर्ण छ। टेक्निकली धेरै सपोर्ट गरिरहेको छ WHO ले कोभिड-19 र अन्य विषयहरूमा पनि। त्यसैगरी स्वास्थ्य सेवा विभागका महानिर्देशक जो चाहिँ नीति निर्माता पनि हुनुहुन्छ, विशेष गरेर स्वास्थ्यका क्षेत्रमा, र उच्च पदाधिकारीहरू, उहाँ लगायत उच्च पदाधिकारीहरू हामीसँग आजको कार्यक्रममा हुनुभएकाले पनि आजको कार्यक्रम विशेष छ भन्छौँ हामी। र यति भन्दै म फेरि पनि आई वुड लाइक टु वेलकम यु अल अगेन। यदि भन्दै म कार्यक्रमलाई चाहिँ यो वेबिनारलाई उद्घाटन भनौँ अथवा हामीले वेबिनार गरिरहेका छौँ, यसलाई चाहिँ उद्घाटन गर्दै र आफ्नो स्वागत मन्तव्य पनि राख्दै आजको यो कार्यक्रम गर्ने आयोजक मध्येको एक भरतपुर महानगरका मेयर रेणु दाहाल, उहाँ 5th एपिक्याट को चेयरपर्सन पनि हुनुहुन्छ, जुन डिसेम्बरमा भरतपुर महानगरमा हुँदैछ। रेणु दाहालज्यूलाई म स्वागत मन्तव्य र उहाँले गर्नुभएका सुटिजन्य पदार्थ नियन्त्रणका, नसर्ने रोग नियन्त्रणमा गर्नुभएको प्रयासहरूका बारेमा यहाँ राखिदिनु हुनका लागि म अनुरोध गर्दछु मेयर रेणु दाहालज्यूलाई। यो महत्त्वपूर्ण कार्यक्रम, यो सुर्तीजन्य पदार्थ नियन्त्रण, कोभिड-19 र अन्य सर्ने नसर्ने रोगका सन्दर्भमा हुन गइराखेको यो उच्च स्तरीय छलफल कार्यक्रम, यो बैठकमा उपस्थित हुनुभएका पूर्व मन्त्री, मान्य सदस्य, विभिन्न प्रदेशका सामाजिक विकास मन्त्रीज्यूहरू, मेयरज्यूहरू, द युनियनका प्रमुखज्यू र सम्पूर्ण सहभागी मित्रहरू, स्वास्थ्य क्षेत्रका र विभिन्न सङ्घ संस्था र मन्त्रालयका प्रतिनिधिज्यूहरू, सम्पूर्ण पेशागत सङ्घ सङ्गठन, युवा विद्यार्थी र पत्रकार साथीहरू, सहभागी मित्रहरू, सम्पूर्णमा म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट र 5औं एपिक्याट समिटको एउटा यो भरतपुर महानगरपालिका होस्ट सिटीको नाताले पनि यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण यो बैठक, यो छलफल, यो अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब कल्पना म्यामले भन्नुभएको जस्तै यी विभिन्न विषयका सन्दर्भमा अहिले हामी एउटा कोभिड-19 कोरोना भाइरस सङ्क्रमणका विरुद्ध, यो महामारीका विरुद्ध विश्वव्यापी रूपमा र नेपाल राष्ट्र पनि यो चाहिँ महामारीका विरुद्ध हामी सबै अहिले चाहिँ त्यसलाई नियन्त्रण गर्न लागि परिराखेका छौँ। भरतपुर महानगरपालिका एउटा देशको केन्द्रभागमा रहेको मेडिकल सिटीको रूपमा रहेको यो ठाउँमा पनि हामीले विभिन्न खालका नियन्त्रणका उपायहरूका सन्दर्भमा हामी असाध्यै सक्रियतापूर्वक कामहरू अगाडि बढाइराखेका छौँ। पहिलो म यो कोभिड-19 कोरोना भाइरस नियन्त्रणका सन्दर्भमा भरतपुर महानगरपालिका, यो भरतपुर सिटीले गरेका कतिपय कामका सन्दर्भमा म यहाँ जानकारी गराउन चाहन्छु। पहिलो, हामीले यो महामारी अब विश्वव्यापी रूपमा जसरी फैलिँदै गइराखेको छ र नेपालमा पनि यो ढिलो छिटो यो पक्कै पनि यसको सामना हामीले गर्नुपर्छ भन्ने विषयलाई मध्यनजर गरेर सबैभन्दा पहिला नेपाल अधिराज्यभरि पहिलो सिटीको रूपमा भरतपुर महानगरपालिकाले कोरोना अस्थायी अस्पताल, जो कोरोनासँग सम्बन्धित बिरामीहरूलाई उपचार गर्नका लागि, जस्तो कि कोरोनासँग सम्बन्धित बिरामीहरू अन्य अस्पतालहरू, यहाँ थुप्रै 2 दर्जनभन्दा बढी सरकारी निजी अस्पतालहरू छन्। अब क्यान्सर अस्पताल छ, केन्द्रीय अस्पतालहरू छन्, सरकारी निजी 2 दर्जनभन्दा बढी अस्पतालहरू रहेको ठाउँमा अब कोरोनासँग सम्बन्धित बिरामीहरू जाँदाखेरि अन्य बिरामीहरूले पनि सेवा नपाउनु पर्ने त्यो खालको अवस्थालाई पनि मध्यनजर गरेर यसको लागि छुट्टै एउटा अस्पताल बनाउनुपर्छ भन्ने कुराको महसुस गरेर भरतपुर महानगरपालिकाले हामीले वैशाख 7 गते कोरोना अस्थायी अस्पतालको स्थापना गर्यौं। त्यसपछि अन्यत्र देशका अरू सिटीहरूमा पनि, जस्तो वीरगञ्ज सिटी, विराटनगर सिटी, बुटोल, नेपालगञ्ज लगायत थुप्रै सिटीहरूमा चाहिँ अहिले यसरी अस्थायी अस्पताल स्थापना भइराखेका छन्, जसको पहिलो स्थापना भरतपुर महानगरपालिकाले गरेको थियो। यसरी हामीले 72 घण्टामा 70 बेडको अस्थायी अस्पताल स्थापना गरेका छौँ। अहिले त्यो अस्पतालले राम्रो एउटा सेवा दिइराखेको छ। सिङ्गो चितवन जिल्ला भरतपुर महानगरलाई मात्रै होइन कि वरपर छिमेकी जिल्लाहरूलाई पनि, लगभग 13 भन्दा बढी जिल्लाहरूलाई पनि यसले सेवा दिइराखेको छ। अहिले पनि कोरोनासँग सम्बन्धित बिरामीहरू, कोरोना संक्रमित बिरामीहरू अहिले 7 जना भरतपुरमा
7जना भरतपुरमा ठ्याक्क भन्नु पर्यो नि 7जना भरतपुरमा अहिले उपचारार्थ हुनुहुन्छ उहाँहरू कोरोना अस्थायी अस्पतालमा उहाँहरूको उपचार भइराखेको छ यसरी सेवा दिइराखेको छ त्यस सँगसँगै हामीले कोरोना प्रयोगशाला परीक्षण ल्याब पनि यहाँ चाहिन्छ किनभने एउटा मेडिकल सिटीको परिचय दिएको यो ठाउँमा र धेरै ठाउँमा धेरै जिल्लाहरूलाई पनि सेवा दिने यो ठाउँमा यो परीक्षण ल्याब पनि चाहिन्छ भन्ने आवश्यकतालाई महसुस गरेर पहल गर्यो र सक्रिय पहलका बावजुद अहिले कोरोना परीक्षण प्रयोगशाला पनि स्थापना भएको छ र यो सँगसँगै हामीले क्वारेन्टाइनहरू पनि स्थापना गरिराखेका छौँ थुप्रै अब छिमेकी देश भारतबाट र अरू देशहरूबाट पनि भोलिको दिनमा आउने सम्भावनालाई मध्यनजर गरेर र अहिले पनि छिमेकी देश भारतबाट आउनेहरूलाई पनि व्यवस्थापन गर्नका लागि हाम्रो भरतपुर महानगरपालिकाका 29वटै वडाहरूमा क्वारेन्टाइनको पनि व्यवस्थापन गरिएको छ लगभग 350 भन्दा बढी अहिले क्वारेन्टाइनमा अब त्यसरी आउनेहरूलाई व्यवस्थापन गरिराखेको स्थिति छ र त्यहाँ पनि हामीले उचित खालको व्यवस्थापन खानपान उहाँहरूको जीवनशैली अब जीवनयापन दिन प्रतिदिन सहज बनोस् र रमाइलो होस् भन्नेतर्फ पनि सबै विषयमा पनि महानगरपालिका स्थानीय सरकारको तर्फबाट हामीले सक्रिय पहल र त्यो खालको उचित व्यवस्थापन गरेका छौँ अब यो सँगसँगै अरू सचेतनामूलक कार्यक्रमहरू जनतालाई अलिकति त्यो खालको अवेरनेस कार्यक्रमहरू पनि हामीले गरि नै राखेका छौँ मिडिया मार्फत विभिन्न ढङ्गले त्यस्ता गतिविधिहरूलाई पनि सँगसँगै अगाडि बढाइराखेका छौँ सबैलाई सहभागी गराइराखेका छौँ यहाँका विभिन्न राजनीतिक दलहरू विभिन्न सङ्घ संस्थाहरू सामाजिक सङ्घ संस्थाहरू सबैको युवाहरू सबै व्यवसायहरू निजी क्षेत्रहरू सबैको पनि साथ लिएर यी कामहरू हामी अगाडि बढाइराखेका छौँ कोरोनासँग सम्बन्धित विषयमा महानगरपालिकाले यी खालका कामहरू अगाडि बढाइराखेको छ त्यसै गरी अब यो सुर्तीजन्य पदार्थका बारेमा अब एउटा होस्ट सिटी हुनुको नाताले हामी असाध्यै खुसी पनि छौँ हामी असाध्यै गौरव पनि महसुस गरिराखेका छौँ 5औं समिट हामी भरतपुर सिटीमा गर्न गइराखेका छौँ तर अहिलेको परिवेश परिस्थिति असाध्यै जटिल छ यसका बावजुद पनि हामी यसका लागि यो काम पनि हामी सँगसँगै अगाडि बढाइराखेका छौँ महानगरपालिकाभित्र सुर्तीजन्य पदार्थ नियन्त्रण गर्नका लागि र त्यो टोब्याको फ्री सिटी घोषणा आगामी डिसेम्बरमा हामी गर्न गइराखेका छौँ त्यसका लागि हामी थुप्रै गतिविधिहरू गरिराखेका थियौँ अहिले यो कोरोना महामारीका कारणले गर्दाखेरि केही अलिकति जति गर्नुपर्ने थियो सचेतनापूर्वक अलिकति कमी भएको होला तर पनि हामी यो कामलाई पनि सँगसँगै अगाडि बढाइराखेका छौँ त्यसका बावजुद पनि जस्तो कि अब नियन्त्रणका प्रयासहरू महानगरपालिकाले नीतिहरू मापदण्डहरू अब अनुरूपका कार्यहरू खास गरेर सार्वजनिक स्थलहरू विद्यालयहरू सरकारी अस्पतालहरू जस्ता ठाउँहरूमा 200 मिटरको वरपर सुर्तीजन्य पदार्थहरू खरिद बिक्री गर्ने अब कार्यलाई हामीले एकदमै त्यसलाई नियन्त्रण गरेका छौँ र यस खालका अब सार्वजनिक अब ठाउँहरूमा एउटा सचेतनामूलक ढङ्गले एउटा सन्देश दिने खालका गतिविधिहरू कामहरू पनि अगाडि बढाएका छौँ कि यसरी गर्न पाइने छैन भनेर चाहिँ हामी त्यसो गरिराखेका छौँ र यदि त्यसो गरेको खण्डमा हामीले दण्ड सजाय जरिवानाको पनि व्यवस्था गरेका छौँ र हामीले त्यो जरिवाना तिराएका पनि छौँ र त्यसको नियमित अनुगमन पनि भइराखेको छ अलिकता यो कोरोना महामारी प्रमुख भएर आएकोले गर्दाखेरि यसको काम जति तदारुकताका साथ हुनुपर्ने त्यति त अझ भइराखेको छैन पहिलो अब प्रायोरिटी कोरोना कोभिड-19 छ भने दोस्रो हामीले यसलाई पनि सँगसँगै अगाडि बढाइराखेका छौँ र अब सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न बनेका कानुनहरूको पालना गराउने सङ्घ संस्थाहरूलाई सक्रिय बनाउने मिडिया मार्फत प्रचार प्रसारका सामग्रीहरू अब यो चाहिँ विभिन्न अब त्योसँग अब एउटा ब्रोसरहरू छापाउने टाँस्ने स्टिकरहरू टाँस्ने कामहरू पनि भइराखेको छ त्यसका नियमित बैठकहरू पनि बसिराखेका छौँ मैले 5औं समिटको बारेमा यो टोब्याको फ्री सिटी भरतपुरलाई बनाउने सन्दर्भमा यो चाहिँ 5औं समिटको बारेमा र यसले हामीले गरेका प्रयासका बारेमा गतिविधिको बारेमा यति नै जानकारी गराउन चाहे अर्को सर्ने रोगहरूका सन्दर्भमा मैले अघि नै पनि सुरुमा पनि भने भरतपुर एउटा मेडिकल सिटी हो यहाँ थुप्रै खालका उपचारहरूको स्वास्थ्यसँग सम्बन्धित एउटा उपचारको यहाँ सेवाहरू प्रदान भइराखेका छन् त्यसर्थ यो मुटु रोग मधुमेह क्यान्सर खोप व्यवस्थापन लगायतका सन्दर्भमा अब नियमित रूपमा कामहरू पनि नियमित ढङ्गले भइराखेका छन् हाम्रो भरतपुर महानगरपालिका 29वटा वडा छन् 29वटा वडामा महानगरपालिकाभित्र मात्रै हाम्रो महानगरपालिका अन्तर्गतका 31वटा स्वास्थ्य संस्थाहरू हेल्थ पोस्टहरू स्वास्थ्य केन्द्रहरू शहरी स्वास्थ्य केन्द्रहरू लगायत महानगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरू 31वटा छन् त्यो मार्फतबाट पनि यस्ता खालका अब सचेतनामूलक कार्यहरू र त्यस्ता खालका सेवाहरू ती संस्थाहरूबाट पनि हाम्रो थप भइराखेको छ यो ढङ्गले भरतपुर महानगरपालिकाले आफ्ना गतिविधिहरू यी समग्र सन्दर्भमा अगाडि बढाइराखेको छ यस अर्थ
अब मैले आफ्नो भरतपुरको बारेमा यति नै जानकारी गराउन चाहेँ अहिले पहिलो। त्यसपछि फेरि अहिले छलफल अन्तर्क्रियामा अरू थप केही भन्नुपर्ने भयो मैले थप अनुभवहरू अनुभूतिहरू हामीले गरेका प्रयासका बारेमा म थप राख्नेछु। सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु यो महत्त्वपूर्ण छलफलमा। र अब यहाँहरू अरू ठाउँका पनि अनुभवहरू हाम्रो लागि पनि केही अब एउटा नयाँ चाहिँ अब एउटा सिकाइ हुनेछ भन्ने पनि लागेको छ। यहाँहरूका अनुभव पनि सुन्नका लागि हामी आतुर छौँ। यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै र बिहानीको हार्दिक नमस्कार व्यक्त गर्दै म आफ्ना भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद। धन्यवाद। थ्याङ्क यू सो मच मेयर रेणु दाहालज्यूलाई। हामी किनभने क्वेसन एन्सर सेसन पनि छ हामीसँग, ग्रुप डिस्कसन प्यानल डिस्कसन पनि छ, त्यसमा पनि हामी छलफल गरौँला। यहाँले जुन कुराहरू सेयर गर्नुभएको छ साथै सान्दर्भिक छन्। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीसँग आजको यो वेबिनारका चिफ गेस्ट हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री एवं एपिक्याट पार्लियामेन्टेरियन्सका अध्यक्ष पनि हुनुहुन्छ, चेयरपर्सन पनि हुनुहुन्छ माननीय खगराज अधिकारीज्यू। उहाँलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु। आई वुड लाइक टु इन्भाइट अनर खगराज अधिकारीज्यू फर हिज रिमार्क्स। ओभर टु यु सर। Namaste. I would like to congratulate all my friends who are joining in this very fruitful webinar meeting. Today is no tobacco day. Due to that, I would like to congratulate all the stakeholders and my friends. आज हामी यो विश्व धूम्रपान रहित दिवसको दिन यो महत्त्वपूर्ण आयोजनको लागि आयोजकहरूलाई सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। हामी यो महत्त्वपूर्ण बैठक भेला या सेमिनार जे भन्नुहोस् यो प्रतिकूल परिस्थितिमा प्रविधिको प्रयोग गरेर जुन आयोजन गरेका छौँ यसले हामीलाई फेरि पनि हाम्रो महत्त्व हाम्रो जिम्मेवारी बोध गराएको छ। यसै बीचमा म थोरै निवेदन गर्न चाहन्छु। एक हप्ताको बीचमै हामीले शिक्षा स्वास्थ्य समितिबाट नेपालको अर्थ मन्त्रालयलाई एउटा निर्देशन दियौँ। हामीले सुर्तीजन्य पदार्थ र मैदराजन्य पदार्थको कर बढाउनका लागि हामीले निर्देशन दियौँ। केही सम्बोधन भयो, हाम्रो चित्तबुद्ध अझ भएको छैन। म निवेदन गर्न चाहन्छु हामी झन्डै वर्षको 25,000 मान्छे त नेपालमै यो टोब्याको प्रोडक्ट्सहरूको सुर्तीजन्य पदार्थहरूको सेवनका कारणले मात्रै मान्छेले मृत्युवरण गर्नु परेको छ। त्यो सङ्ख्या 27,000सम्म पुग्छ। 10 वर्षको जनयुद्ध या सशस्त्र सङ्घर्षको कारणले 17,000 मानिसहरूले जीवन गुमाउनु परेको विषयलाई लिएर अहिलेसम्म हामीले 12-13 वर्ष भइसक्यो गणतन्त्र आएको, अझसम्म हामीले शान्ति प्रक्रियाका सबै कामहरू टुङ्गो लगाउन बाँकी छ भने हामी वर्षै पछि 25,000-30,000 हजार मान्छेको ज्यान जाने र अरू लामो समयसम्म मुटु अनि किडनी हाई प्रेसर लगायतका अल्जाइमर पार्किन्सन्स लगायतका अनेकौं रोगहरूसँग सम्बन्धित यो सुर्तीजन्य पदार्थको र मदिराजन्य पदार्थको सेवन गर्ने कुरा मानव र त्यसमा पनि किशोर किशोरीहरूले प्रयोग गर्ने कुराले हामी मानव सभ्यतामाथि ठुलो चुनौती खडा भइरहेको यस सन्दर्भमा अहिले सर्ने रोग सरुवा रोग भाइरस कोभिड-19ले संसारलाई हल्लाइदिएको छ। संसारको विश्व व्यवस्था नयाँ संरचनाका साथ अगाडि बढ्न बाध्य भइरहेको छ र बडा दुःखका साथ म भन्न चाहन्छु अहिले WHO सँग हाम्रो कुनै सम्बन्ध छैन भनेर अमेरिकाको राष्ट्रपतिले भन्ने कुरा अत्यन्तै दुःखद पक्ष हो। किनभने WHO सबैको साझा मञ्च हो र सरकारहरूको सङ्गठन हो र UN को सँग सम्बन्धित सङ्गठन हो र अनि यो रिस उठ्दा छोड्ने खुस हुँदा जोड्ने संस्था पनि होइन। यसले विभिन्न प्रोटोकलहरू बनाएको छ, गाइडलाइनहरू बनाएको छ, विश्वलाई अवेर गरेको छ। सर्ने नसर्ने रोगहरू सबैको सन्दर्भमा यसले आफ्ना धारणाहरू र गाइडलाइन बनाएर त्यही प्रोटोकलको आधारमा हामी चलिरहेका छौँ भने यसलाई म दुःखको साथ भन्छु कुनै पनि शक्ति राष्ट्रहरूले WHO लाई सहयोग गर्नु, उसको दायित्व तोकिएको दायित्व पुरा गर्नु आवश्यक हुन्छ र त्यसका लागि हामी विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छौँ कि WHO लाई अझ इफेक्टिभ बनाऊ र यसका जुन प्रोटोकलहरू छन् बा यसले FCTC जुन
बनाउन महत्त्वपूर्ण रोल खेल्यो। यसका लागि पनि हामीले यो फ्रेमवर्कमा हामी सबै जान जरुरी छ। जहाँसम्म नेपालका सन्दर्भमा म स्वास्थ्य मन्त्रालयमा हुँदा संसारभरिमा 90% पिक्चोरियल म्यासेज त्यो चेतावनी युक्त चित्रहरू राख्ने पहिलो देश भएको थियो र त्यसको कार्यान्वयन अनुगमनका सन्दर्भमा पनि म आफै फिल्डमा उभिएर हरेक ठाउँमा एक्सनमा पनि हिँडियो र त्यो एक्सनमा हिँड्दाखेरि ठुला घरानीहरू पावरमा भएकाहरूले प्रतिरोध गर्ने या त्यसलाई डिफ्युज गर्ने कामहरू नगरेको होइन। तर तिनका बावजुद पनि हामीले जनताको जनस्वास्थ्यलाई प्रमुख चुनौतीका रूपमा लिएर अगाडि बढ्दै जाँदा नेपालले ख्याति प्राप्त गर्यो र हामीले 1 करोड ब्लुमबर्ग अवार्ड हामीले प्राप्त गर्यौं र त्यो प्राप्त गरेको रकम नै स्वास्थ्य मन्त्रालयमा दिएर यो सुर्तीजन्य पदार्थमा नियन्त्रण नियमन गर्न लाग्ने सामाजिक अभियन्ताहरू स्वास्थ्य कर्मीहरूले उनीहरूले पुरस्कार पाउन् भन्नको लागि हामीले त्यो पाएको पुरस्कार त्यही ब्लुमबर्ग पुरस्कार चाहिँ हामीले त्यही राख्यौं र त्यस मार्फत धेरै समयपछि अहिले त्यस प्रकारको पुरस्कार वितरण गर्ने कुराले एउटा हौसला प्रदान गरेको छ र अत्यन्तै इमानदारीतापूर्वक काम गर्ने सामाजिक अभियन्ताहरू स्वास्थ्य कर्मीहरू लाभान्वित हुने पत्रकारहरू लाभान्वित हुने अवस्थामा पुगेको छ र यसले जनताको जनस्वास्थ्यमा महत्त्वपूर्ण प्रभाव पार्ने नै छ। जहाँसम्म प्रमाणित गर्नुपर्छ कि निर्णय महत्त्वपूर्ण योगदान गरेकै छ। त्यसकारणले म के निवेदन गर्न चाहन्छु भने हामी हाम्रा भावी पुस्ताहरू सुर्तीजन्य पदार्थको प्रयोग नगर्ने पुस्ता र त्यसको हानिकारक यसमा पनि सबभन्दा बढी अब अहिले किशोर किशोरीहरूले सुर्तीजन्य पदार्थको सेवन गर्ने गुड्का खाने या चाहिँ अब हुक्का खाने सिसा लिने जस्ता कामहरू जो गरिरहेका छन् त्यसले उनीहरूको दिमागलाई बिस्तारै पक्षघात जस्तो बनाउने असाध्य स्लो मोसनमा लाने अनि क्रिएटिभिटी वा क्रिएसनहरू समाप्त पारिदिने जीवन बाँचेकाको पनि एउटा पक्षघात सहितको जीवन हुने र मृत्युको सङ्ख्या बढाउने र सामाजिक सद्भाव खलबल्याउने र इनोभेसन नवपरिवर्तनमा चाहिँ कमजोर बनाउने काम गरिरहेको सन्दर्भमा यी चुनौतीहरूको सामना गर्न यो एपिक्याडले महत्त्वपूर्ण भूमिका खेलेको छ, युनियनले महत्त्वपूर्ण भूमिका खेलेको छ, डब्ल्युएचओले महत्त्वपूर्ण भूमिका खेलेको छ र सबै यसका स्टक होल्डरहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् र सम्बन्धित सरकारहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। यस सन्दर्भमा राष्ट्रिय नीति निर्माण गर्न हामीले अन्यकौं नीति निर्णयहरू मन्त्रालयलाई निर्देशन पनि दिएका छौँ र आवश्यक पर्दाको कानुन बनाउने राष्ट्रिय रूपमा बजेट बढाउने र जनचेतना अभियान अभिवृद्धि गर्ने काम गरेका छौँ भने सब नेसनल लेभलमा प्रोभिन्सहरूले अहिले सुर्तीजन्य पदार्थको नियन्त्रणका लागि सबभन्दा पहिला गण्डकी प्रदेशले नै यो कानुन बनायो र त्यसमा म समेतको सहयोग लियो र म भन्न चाहन्छु हाम्रो सामाजिक विकास मन्त्रीहरूलाई तपाईहरु अत्यन्तै जनस्वास्थ्यमा सरोकार राखेर अत्यन्तै उत्साहपूर्वक काममा जुट्नु भएको छ। हाम्रा छोराछोरीहरू हाम्रा किशोर किशोरीहरूको जीवन बचाउने महत्त्वपूर्ण पावन कार्यमा तपाईहरु दृढतापूर्वक लाग्न सक्नुभयो भने साथै प्रदेशहरूले निश्चित रूपमा हाम्रा भावी पुस्तालाई सुर्तीजन्य पदार्थ रहित र स्वस्थ सन्तानहरू हामीले हाम्रो पुस्ताहरू भावी पुस्ताहरू हामीले हस्तान्तरण गर्नेछौँ। यो महत्त्वपूर्ण कार्यमा यो पुनित कार्यमा यहाँहरू सबैलाई सफलता मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु र म निवेदन गर्न चाहन्छु हामी कामैबाट सँगै संयुक्त रूपमा कामैबाट नेपाललाई अझ एउटा अत्यन्तै सफल राष्ट्रको रूपमा स्वास्थ्य अब अहिले केन्द्रीय सरकारले पनि भनेको छ अब हेल्दी पपुलेसन स्वास्थ्य नीति। अब स्वास्थ्य नीति नै के हो भने निरोगी नेपाली। त्यसकारणले निरोगी नेपाली हुन जानी यो रोग बेसाउनु हुन्न। त्यसकारणले यसको सुर्तीजन्य पदार्थको नियमन र नियन्त्रण सम्बन्धी कानुनको परिपालना र यसको दृढतापूर्वक अनुगमन र कार्यान्वयन त्यसमा फितलो 77 जिल्लामा र हाम्रा सम्पूर्ण स्थानीय तहमा यसको सफल कार्यान्वयन योजनाबद्ध कार्यान्वयन र जनताको स्वास्थ्यमा सरोकार राख्ने हामी नयाँ नेपाल जो संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको धर्मनिरपेक्षताको जुन नेपाल हामीले निर्माण गरेका छौँ यो नेपालमा
भावी पुस्ता स्वस्थ रहन सक्ने पुस्ता बनाउन जरुरी छ र यसमा इन्टरभेन्सन हाम्रो पब्लिक इन्टरभेन्सन अत्यन्तै जरुरी छ र त्यसमा हाम्रो स्थानीय तह सिटिजहरू महानगर उपमहानगर नगरपालिकाहरू गाउँपालिकाहरू यी सबैको सबभन्दा ठुलो पिलर नै तिनीहरू हुन्। त्यसकारण उनीहरूबाट हाम्रो ठुलो अपेक्षा छ र प्रदेश सरकार र प्रदेशका कानुनहरू तिनका नियमहरू परिपालनाले नै अहिले हामी एकदमै घरमा जनताको सरकार जो पुर्याएका छौँ त्यसले निश्चित रूपमा यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई ध्यान पुर्याउने छ र हामी दिनौँ मृत्युवरण गर्न मुखमा पुगेका हाम्रा युवा युवतीहरू महिलाहरू अनि हाम्रा अब सबै जनशक्तिलाई जनसङ्ख्यालाई हामीले बचाउने काम गर्न अहिले जरुरी छ र अझ त्यसमा पनि यो सिओपिडी सुर्दै जाने पदार्थको र अल्कोहलहरूको प्रयोगबाट अब सिओपिडीहरू हुने र त्यसमा यो कोभिड-19 सबभन्दा आक्रामक रूपमा जाने र उनीहरूको जीवन समाप्त पार्ने भएको हुनाले पनि आज यसको झन् ठुलो महत्त्व छ। यो महत्त्वलाई हामीले सम्झनु पर्दछ र मान्छेले मृत्यु कहाँनिर वरण गरेका छन् भने खास गरिकन जसले सिओपिडीको समस्या वा श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीहरू छन् या पुराना मधुमेह डायबिटिज या क्यान्सर लगायतका किडनी लगायतका युरिक एसिड लगायतका जो बिरामीहरू छन् नसर्ने रोगका यिनीहरू सबभन्दा ठुलो जोखिममा छन्। अहिले कोभिड-19 को जोखिममा छन्। त्यसकारण उनीहरू यो सोशल डिस्टेन्सहरू कायम गर्ने यो स्वास्थ्य रहनका निम्ति सावधानी अपनाउनु पर्ने कुरा सबै अपनाउनु पर्ने कुरालाई हामीले निरन्तर संसदबाट अनुगमन गरेका छौँ, सरकारलाई निर्देशन गरेका छौँ र सबै ठाउँको रिपोर्टिङ पनि लिइरहेका छौँ र हामीलाई आशा विश्वास छ अहिले संक्रमणको संख्या वात्तै बढेको छ। यसले टेस्टिङको कारणले पनि हो र हामी यो परीक्षणलाई बढाउन पनि चाहन्छौँ, जनताको जनस्वास्थ्यलाई महत्त्व दिन चाहन्छौँ। टिबी र यो लङ्सको डिजिजहरू खास गरिकन यो सिओपिडी यो सुर्दै जाने पदार्थ र मदिराजन्य पदार्थको सेवनकै कारणले हुने भएको हुनाले जाने मृत्युको मुखमा नधकेलिन, त्यहाँ नजान र त्यो मृत्यु वरण गर्ने कुरा अनावश्यक रूपमा मृत्यु वरण गर्ने कुरामा र रोगी पुस्ता हामी हस्तान्तरण नगर्न सम्पूर्ण रूपमा हाम्रा सामाजिक विकास मन्त्रीहरू, केन्द्रीय युनियनको स्वास्थ्य मन्त्रालय, त्यसका डिजी सबै अधिकारीहरू गम्भीरतापूर्वक लाग्नु भएको छ। अझ धेरै गम्भीरतापूर्वक लाग्न र हाम्रो स्वस्थ पुस्ता हस्तान्तरण गर्नका निम्ति सबैले महत्त्वपूर्ण योगदान गर्न सक्नेछौँ र यसका लागि हामी हाम्रो आफ्नो तर्फबाट सम्पूर्ण पहल प्रयत्न गरौँ। हाम्रा डेभलपमेन्ट पार्ट आई वुड लाइक टु share our experience in our EDP partners and stakeholders who want to make a healthy population and new generation, no tobacco generation, tobacco free generation that will make our nation the world, make a healthy world. Due to that we can make a healthy world, then we can fight against that diseases. त्यसकारण म सबैलाई के भन्न चाहन्छु भने हामी मिलेर काम गरौँ। वी क्यान वर्क टुगेदर, वी क्यान विन हो, हामी जित्न सक्छौँ। त्यसकारण सबैलाई म निवेदन गर्न चाहन्छु यस महत्त्वपूर्ण दिनमा यो आयोजनाको लागि पनि धन्यवाद दिन चाहन्छु र मिलेर काम गर्दा सबैको स्वास्थ्य जोगाउन सकिन्छ र सुन्दर भविष्य भएको सुन्दर पुस्ता हामी हस्तान्तरण गर्न सक्छौँ। यस कार्यमा सबैलाई सफलता मिलोस् यही निवेदन गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। सबैबाट म बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय ज्यूलाई। थ्याङ्क यू सो मच अनरेबल खगराज अधिकारी ज्यू फर योर वन्डरफुल इन्साइट्स। डेफिनेटली टुगेदर वी क्यान बिट एनसिडिज। हामीले जित्न सक्छौँ सँगसँगै काम गर्दै गयौँ भने। यहाँलाई मैले सुर्दै पदार्थ विरुद्धका अभियन्ता पनि भन्न रुचाएँ। यहाँकै कारणले नेपालले सुर्दै पदार्थ विरुद्धको असाध्यै ठुलो अवार्ड ब्लुमबर्ग अवार्ड पनि पाउन नेपालले सफल भएको थियो। यो नेपालका लागि पनि ठुलो गर्वको विषय हो। यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो ग्रुप डिस्कसनमा यहाँलाई पाउन पाए अझै हामी आभारी हुने थियौँ। यहाँको समयलाई पनि ध्यान दिँदै यहाँले
केही समय चाहिँ ग्रुप डिस्कसनमा पनि सहभागी भइदिन म आग्रह गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यो वेबिनारमा हामी विशेष गरेर सुटिजन्य पदार्थ, नसर्ने रोग, क्षयरोग र यो सँगसँगै अझै कोभिड-19 ले हामीलाई चाहिँ महामारीको रूपमा फैलिएको कोभिड-19 लाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा केन्द्रित रहेर यो उच्च पदस्थ अधिकारीहरूसँग चाहिँ हामी छलफल गरिरहेका छौँ। यो विषयमा आजको यो वेबिनार नेपालमा लकडाउन छ, सबैतिर घर घरमा मानिसहरू बसिरहेका छन्, सामाजिक दूरी कायम गरिएको छ। यही बीचमा पनि आजको यो वेबिनार प्रविधिलाई प्रयोग गरेर सुरु गरिएको छ। साँच्चै यो वेबिनार किन आवश्यक पर्यो त? आजको वेबिनारको उद्देश्यका बारेमा प्रकाश पारिदिनका लागि आग्रह गर्दछु डाक्टर तारा सिंह बमज्यूलाई, डिप्युटी रिजनल डिरेक्टर हुनुहुन्छ उहाँ युनियन एसिया पेसिफिकका। आई वुड लाइक टु रिक्वेस्ट डाक्टर तारा सिंह बम to share the experiences and why this webinar is needed. Thank you, Kalpana ma'am. Namaste all. COVID-19 non-communicable disease, tobacco use and tuberculosis नियन्त्रण और निर्मूल महाराष्ट्र सरकारको उत्तरदायित्व र जवाबदेहिता विषय कार्यक्रमका सभापति आदरणीय मेयर रेणु दाहालज्यू, हाम्रा पूर्व स्वास्थ्य मन्त्री तथा एपी केयर पार्लियामेन्ट फोरमका अध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथि माननीय खगराज अधिकारीज्यू र माननीय सामाजिक विकास मन्त्रीज्यूहरू डिफ्रेन्ट प्रोभिन्सबाट, respected WHO representative to Nepal, Dr. Jose, respected the Mahendra Shrestha, the Director General, the Health Services, Ministry of Health, हाम्रो राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम टीबी कंट्रोल प्रोग्राम का डायरेक्टर directors Dr. Anuj and the whole team. I would also like to also thanks our other panelists as well as Dr. Paula, the scientific director of the union. She is also joining at this moment from the San Francisco. Thanks the Paula for joining this. And we have other panelists, Dr. Granier. She is the director of the TB control department at the union. We have Pusar from the Global TB caucus, as well as we have the Anand Sir, Chair of Action Nepal, and Ram Prasad Sir from Nepali Health. लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिवादन तथा नमस्कार छ। यही सिलसिलामा हामीले अगाडि बढ्दा कोभिड-19 विश्वव्यापी प्रकोपको रूपमा रहेको छ भन्ने कुराहरू हामी योभन्दा अगाडिका वक्ताले भनिसक्नु भएको छ। यसबाट हालसम्म 30 जो हालसम्मको तथ्याङ्क अनुसार 60 लाखभन्दा बढी मानिसहरू यस रोगबाट संक्रमित भएका छन्। झन्डै 3,70,000 मान्छेहरू यसबाट अकालबाट मृत्यु भएको छ। नेपालमा पनि यो रोगबाट 1400 जना जति मानिसहरूमा संक्रमण देखिएको छ भने दुःखका साथ भन्नुपर्छ 7 जनाले यसबाट ज्यान गुमाउनु भएको छ। हालसम्म प्राप्त तथ्याङ्क र सूचनाले के देखाउँछ भने ग्लोबल्ली धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्ने मानिसहरूमा कोभिड-19 को उपचारलाई अझ जटिल बनाएको छ। अझ जसले धूम्रपान र मद्यपान गर्छ तिनीहरूमा यो कोभिड-19 को संक्रमण अझ जटिल रूपमा देखिएको छ। उपचार जटिलता र धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्ने मानिसहरूमा 14 गुणाले बढी देखिएको छ। त्यसैले अघि हाम्रो माननीय जीवहरूले र मेयर साहबले भने जस्तै सुर्तीजन्य पदार्थको नियन्त्रण गर्न अति आवश्यक छ। त्यही सिलसिलामा हामीले आजको यो वेबिनार संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चालिएका कदमहरू र उपलब्धिहरू र आगामी रणनीति कार्ययोजना हाम्रा के हुन सक्छन्, हामी कसरी हातेमालो भएर अगाडि बढ्न सक्छौँ भन्ने हेतुले यस वेबिनार गर्नुको एउटा अर्को मुख्य उद्देश्य रहेको छ। त्यसैगरी नेपालमा एउटा कोभिड-19 त प्रकोपको रूपमा छँदैछ, त्यसको बावजुद पनि हामीले अरू के देखिरहेछौँ भन्दा क्षयरोग र अन्य
सुर्तीजन्य पदार्थबाट हुने रोगहरूको कोबाट पनि ठुलो हामी कहाँ एउटा भयावह अवस्था देखिएको छ। यसै म यहाँ भन्न खोज्छु, नेपालमा सुर्तीजन्य पदार्थबाट वर्षेनी कम्तीमा 27,000 जना मान्छेहरूको अकालमा मृत्यु भइरहेको छ र हाम्रो यो युवा अवस्थामा यसको समस्या अझ विकराल अवस्थामा रहेको हामी देखिरहेका छौँ। त्यसको साथसाथै यसबाट हुने सोसियो इकोनोमिक जुन समस्याहरू छन् त्यसले त हामी सबैलाई थाहा नै छ र टोबाकोले ल्याउने भयावह स्थिति। त्यसै गरी विश्वभरि हामीले हेर्यौँ भने यो टोबाको मेन कजको रूपमा क्षयरोगको लागि मेन कजको रूपमा देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हामीले कम्तीमा क्षयरोग कार्यक्रममा टोबाको कन्ट्रोल प्रोग्रामलाई इन्ट्रोड्युस गर्यो भने कम्तीमा 20% क्षयरोगको बर्डनलाई हामी कम गर्न सक्छौँ भन्ने कुराहरू विश्व स्वास्थ्य संगठनका तथ्याङ्कहरूले हामीले देखाएको छ। यसका लागि पनि क्षयरोग नियन्त्रण कार्यक्रममा टोबाको कन्ट्रोल कार्यक्रमलाई इन्टिग्रेट गर्नुपर्छ भन्ने कुराहरू एउटा नितान्त जरुरी देखिएको छ। त्यसकारण म आदरणीय सम्पूर्ण महानुभावहरूलाई के अनुरोध गर्छु भने आज जुन रूपमा कोभिड-19 को विश्वव्यापी महामारी भइरहेको छ त्यही रूपमा टिबी को र अन्य नन कम्युनिकेबल डिजिजको पनि प्रकोप देखिरहेको छ। टिबी कन्ट्रोल प्रोग्राममा हामीले जसरी भए पनि एउटा यसलाई आउने अझ फेरि भयावह स्थितिलाई रोक्नका लागि हामी सबै विशेषतः सामाजिक विकास मन्त्रीज्यूहरूको, मेयर साहबहरूको, अरू अन्य स्थानीय निकाय र सरकार सङ्घीय सरकारको भूमिका ठुलो रहन्छ। बिरामीहरूलाई औषधि नियमित गर्ने, डायग्नोसिस प्रक्रियालाई कन्टिन्यू गर्ने, यी आदि कुराहरूलाई हामीले गर्नु जरुरी छ। यस सम्बन्धी प्रकाश पछिल्लो हाम्रो वक्ताहरूले पार्नुहुने नै छ। त्यसै गरी अर्को क्षयरोगको कुरा गरे, त्यसै गरी हाम्रो नसर्ने रोग, नेपालमा नसर्ने रोग जस्तै ओबेसिटी, डायबिटिज, हाइपरटेन्सन, हार्ट डिजिज, दम भए, निमोनिया, किडनी डिजिज, कलेजोका विभिन्न लगायत क्यान्सरको रोगबाट पनि हामी ठुलो विकराल अवस्थामा छ। यसबाट वर्षेनी एक्चुअली संसारभरि 4 करोड भन्दा बढी मान्छेहरू मर्दछन् भने नेपालमा पनि लगभग यसबाट 1 लाख भन्दा बढी मान्छेहरूको प्रत्येक वर्ष मृत्यु भइरहेको हुन्छ। त्यसकारण यो सुर्तीजन्य पदार्थको सेवन नसर्ने रोगको प्रकोपको लागि एउटा महत्त्वपूर्ण कारणको रूपमा देखिएको छ र यी सुर्तीजन्य पदार्थ बाहेक अन्य पदार्थ जस्तो अल्कोहल कन्जम्सनका कुराहरू भए, अस्वस्थ आहार, शारीरिक व्यायामको कमी, प्रदूषण आदि पनि यसका मुख्य कारणको रूपमा रहेका छन्। अघि हाम्रो माननीय ज्यूले पूर्व मन्त्री र हाम्रा माननीय ज्यूले भने अनुसार पनि कोभिड-19 को उपचार जटिलता नन कम्युनिकेबल डिजिज भएका बिरामीहरूमा बढी देखिएको छ। त्यसैले हामी सबै सरकारी, गैर सरकारी संस्थाहरू, मिडिया तथा जनसमुदायले हामी हातेमालो गर्दै सुर्तीजन्य पदार्थको उन्मूलन, मादक पदार्थ नियन्त्रण, शारीरिक व्यायाम, स्वस्थ आहारलाई प्रोत्साहन, प्रदूषण र नियन्त्रण र नसर्ने रोगको नियन्त्रण उपचार सेवालाई कोभिड-19 लकडाउनको समयमा निरन्तरता दिन र प्राविधिक र टेक्निकलहरू पनि असिस्टेन्टहरू जहाँबाट जसले जे सक्छ त्यसलाई पनि हामी कसरी हातेमालो गरेर अगाडि बढ्ने भन्ने रूपमा छलफल गर्न यो कार्यक्रमको अर्को उद्देश्य रहेको छ। मैले जस्तै अब योभन्दा अगाडि भने टोबाकोको कारणले झन्डै 27,000 बढी मान्छेहरू मरिरहेका छन्। र एउटा कुरा यहाँनिर थप्न के चाहन्छु भने सुर्तीजन्य पदार्थका उद्योगीहरूले गर्ने जुन भ्रामक र झुटो प्रचार प्रसार हो त्यसले गर्दा हाम्रा बालबालिकाहरू यस कुलतबाट शिकार भइरहेका छन् र अर्कोतिर सुर्ती उद्योगीका कारणले हाम्रो माननीय मन्त्रीज्यूले अगाडि भने जस्तै नेपालमा हाम्रा नियम कानुन राम्रा छन्, सबल छन्, तर ती नियम कानुनको सफल कार्यान्वयन हुन सकिरहेको छैन, बाधा अडचनहरू आइरहेका छन्। त्यसैले उद्योगीहरूलाई निरुत्साही र निस्तेज गर्दै सुर्तीजन्य पदार्थ नियन्त्रण र उन्मूलनका लागि हाम्रा नियम कानुनहरूलाई प्रभावकारी बनाउन
र सबैको यसमा उत्तरदायित्व र जवाबदेही हुन पनि गर्न यो कार्यक्रमको अर्को मुख्य उद्देश्य रहेको छ। सुर्तीजन्य पदार्थ सेवनको सार्वजनिक स्थानमा पूर्ण रूपमा निषेध गर्नुपर्ने यो प्रदेश सरकारहरू, स्थानीय सरकारहरूले जस्तै भरतपुर महानगरपालिकाले गरिरहेछ, त्यही अभियानलाई हामीले देशभरि रूपमा ल्याउन सक्छौँ र यसका विज्ञापनहरू, यसका प्रचार प्रसारहरू र नयाँ जुन नोबेल टोबाको प्रोडक्टहरू छन्, यी सिगरेटहरूलाई कम्प्लिट रूपमा बन्द गर्नु एकदम जरुरी देखिएको छ। र त्यसको साथसाथै एउटा हजुरहरूलाई अनुरोध म के पनि गर्न चाहन्छु भने लकडाउनको समयमा, अहिले यो जस्तो कोभिड-19 को लकडाउनको समयमा सुर्तीजन्य पदार्थको बिक्री वितरण पूर्ण रूपमा बन्देज गर्नु अति आवश्यक रहेको छ। र अब सुर्ती उद्योगीहरूले जुन दिने डोनेसनहरू हुन्छन्, उनीहरूले अझैले पनि पार्टनरसिपमा अगाडि बढिरहेका हुन्छन्, त्यसलाई पनि हामीले निरुत्साही र पूर्ण रूपमा बन्देज गर्नुपर्छ। त्यही उसमा हामी यो वेबिनारको त्यो पनि एउटा अर्को छलफल र यसलाई हामी कसरी कार्यान्वयनमा जाने भन्ने कुरा अर्को यसको महत्त्वपूर्ण पाटो रहेको छ। अन्तमा म आज विश्व धूम्रपान दिवस, प्रोटेक्टिङ युथ फ्रम इन्डस्ट्री म्यानिपुलेसन एन्ड प्रिभेन्टिङ देम फ्रम टोबाको एन्ड निकोटिन युज को सन्देश सहित मनाइरहेका छौँ संसारभरि, यसै गरी हामी नेपालमा पनि मनाइरहेका छौँ। यस अवसरमा हामी सबैको विशेष गरी सङ्घीय सरकार, माननीयज्यूहरू भए, प्रदेश सरकार, स्थानीय सरकारहरूको जवाबदेहिता, प्रतिबद्धताले पक्कै पनि हाम्रा बालिकाहरूलाई सुर्ती उद्योगीको निशानाबाट बचाउन महत्त्वपूर्ण भूमिका रहन्छ। सुर्तीजन्य पदार्थ उन्मूलनका लागि नीति नियमको प्रभावकारी कार्यान्वयन तथा सुधार गर्दै नेपालबाट नसर्ने रोग, क्षयरोग र टोबाकोलाई उन्मूलन गर्न हामी सबैको कर्तव्य र दायित्व पनि हो। र यस अभियानमा हामीले सँगै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखेको छ। भरतपुर नगरपालिका परिवार तथा आदरणीय मेयर रेणु दाहालले सुर्तीरहित भरतपुर, स्वस्थ भरतपुर अभियानको नेतृत्वदायी भूमिका लिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले नेपालमा मात्र नभएर एसिया पेसिफिकमा पनि नेतृत्वदायी भूमिका लिइरहनु भएको छ। त्यसैले अन्तमा म के भन्न चाहन्छु भने टुगेदर वी क्यान बिट द पेन्डेमिक्स, र यो हामी सबैको प्रतिबद्धताले पक्कै पनि हामी जुन नेपालमा विभिन्न क्षयरोगबाट, नन कम्युनिकेबल डिजिजबाट र कोभिड-19बाट र टोबाकोबाट जुन भयावह अवस्था भइरहेको छ, त्यसलाई हामी सामूहिक रूपमा त्यसको हामी सामना गर्न सक्छौँ र त्यसबाट हामी हाम्रा मान्छेहरूलाई र हाम्रो जनतालाई, हाम्रो समाजलाई हामी त्यसबाट बचाउन सक्छौँ। त्यही छलफलको बुदाहरूलाई हामी यसमा विशेषतः छलफल गर्नेछौँ। र यति भन्दै म आफ्ना शब्द यहीँ राख्छु। थ्याङ्क यू भेरी मच। Over to you, ma'am. Thank you so much, Dr. Tanasing Bam. यहाँले भने जस्तै सुर्तीजन्य पदार्थ विरुद्धको अभियानमा हामी सबैजना विशेष गरेर युथहरू लाग्नुपर्छ जस्तो मलाई लाग्छ। वर्षेनी 27,000 भन्दा बढी मानिसहरू सुर्तीजन्य पदार्थको सेवनले अकालमा ज्यान गुमाउनु सानो कुरा होइन। यसमा सबैको हातेमालो हुन जरुरी छ। यति भन्दै म फेरि पनि अगाडि बढ्न चाहन्छु। नाउ आई एम रिक्वेस्टिङ टु Dr. Jos Vanderleer, WHO representative to Nepal, to share his insights on ways and strategies tackling COVID-19 in Nepal. Also request to highlight if there is any specific strategy to tackle NCDs. Dr. Jos, over to you. Thank you and good morning. Can you hear me? Thank you and good morning. And first of all, I want to say thank you for organizing this webinar and for inviting me. And I want to also say good morning to all the distinguished panel members, organizers, colleagues, and ladies and gentlemen attending this webinar. Of course, these days, all the talk is about COVID-19, but this World No Tobacco Day reminds us also that there are also, of course, other health issues that don't disappear simply because we talk all the time about COVID-19. And so again, thank you for organizing this and put the focus on tobacco, on TB, and on other NCDs. Maybe I thought I would start with a couple of facts that relate to smoking, to the use of tobacco, and COVID. First of all, there are no peer-reviewed studies that actually look at the risk of COVID-19 associations with smoking. That is that, therefore, we don't know yet if a smoker is more or less likely to catch the disease COVID-19. However, we should keep in mind a couple of logical things that we know. First of all, smokers will have, theoretically at least, an increased chance of transmission.
because when you smoke a cigarette, there's a contact with your fingers and a contact with the mouth. So there is certainly a risk of a higher risk of contracting COVID-19 simply because of that. But maybe more importantly is the fact that smoking reduces our lung capacity. It increases the risk of many respiratory infections. And also it increases, in general, the severity of respiratory diseases. Of course, COVID-19, like we all know, is an infectious disease that primarily attacks the lungs. And so if you smoke, you have an impaired lung function to start with. And therefore, it is harder for the body of a smoker to fight off COVID-19 when the smoker gets infected. And therefore, the research is suggesting that smokers will be at least at a higher risk of developing severe COVID-19 outcomes and even COVID-19 related deaths. So that we have to keep in mind. And similarly for smokeless tobacco, the chewing and so on, also there is a hand-to-mouth contact, but also we should keep in mind that the virus can spread when the user spits out excess saliva when chewing tobacco. And again, there, an increased risk of transmission of COVID-19. Then there have been some news reports around nicotine, and that nicotine could potentially be protective when it comes to COVID-19. There's actually no information or no science that says anything like that. And therefore, I think the most important thing to keep in mind is that smoking in general is bad for your health. And when it comes to COVID-19, there is for sure going to be a more severe outcome for people who contract COVID-19. But we talked about COVID-19 and smoking, but we also should keep in mind that tobacco in general is not a good thing to use. Because as I mentioned already, it impairs the lung function, but it also is a risk factor for cardiovascular diseases, for cancer, and for other respiratory diseases. And as Dr. Tara just mentioned, it kills more than 8 million people a year. 7 million direct deaths from tobacco, and more than 1 million deaths because of secondhand smoking. That is roughly 1 person in 7 worldwide who dies of tobacco-related deaths. And so just those numbers in themselves are already enough reason to actually stop smoking or using tobacco. And yet many people don't. In Nepal, 1 person in 3 is using tobacco. And what we also see is that young people pick it up quicker. In 2011, a survey showed that 3% of the youth smoked cigarettes, and the more recent STAPS survey that we had shows that it's 3 times more now. And for sure, young people are very vulnerable. The tobacco industry targets its advertisement campaigns to young people, and young people start smoking when they're young. And once they're hooked, they will continue to smoke for the rest of their lives. So that is certainly something we all need to work on to avoid that young people will start smoking. So when it comes to tobacco, there's actually only one rule, and that is don't start. And that is specifically important for young people, but for everybody. And if you use it already, then quit. Really, there is no good reason to use tobacco, and certainly not in these days of COVID-19. But I also wanted to say a few words about TB, the other big pulmonary disease, because often we talk about COVID-19. Again, Dr. Tara mentioned this. We currently have around 350 people worldwide who died because of COVID-19. But TB kills 1.5 million people a year every year. That's about 4 times that amount. And there are actually limited studies or experiences to link COVID-19 and TB. But what we do know is that both affect the lungs. And therefore, it can be expected that people who suffer from TB and who are then infected with COVID-19 will have a poorer
treatment outcome. And especially, that's especially the case if, because of the COVID epidemic and because of things like lockdown and so on, TB drugs distribution would be interrupted. If people stop taking TB drugs, not only are they at a higher risk of having a severe COVID-19 outcome, but at the same time, their TB will get worse. In a recent study in Nepal showed that there is 1.6 times more people suffering from TB than we thought previously. And that we currently think that we have around 117,000 people suffering from TB in Nepal. And at global level, a modeling exercise has showed that because of COVID, detection rates globally of TB will be a quarter lower than they would have been otherwise in the next few months. And that there's also going to be an increase of like 13% in TB deaths. And that would, if that happens, that would bring us back to levels of 5 years ago. So while the attention is on COVID-19, and rightfully so, this is the thing that needs, the disease that needs most attention right now, we should also not forget that there are plenty of other diseases. And therefore, it's very important that basic services continue. Basic services that provide TB drugs to TB patients, basic services that also provide hypertension drugs, that offer services to diabetes patients, to kidney patients, and so on. And so as we go forward, and life is actually much more difficult with COVID-19, health systems should continue and must continue to provide these services also. And then, of course, I'm not talking here about maternal services, etc., but immunization and so on. These are equally important, but because this is World No Tobacco Day, I'm focusing here on NCDs. So far, the cases of COVID-19 in Nepal have indeed been increasing, particularly among returnees. But so far, there are only very few people who have lost their lives. There are a few too many, but it is only like 6 right now. Unfortunately, we can expect that will increase also in the future. And therefore, we cannot emphasize the importance of physical distancing, hand washing, cough hygiene, etc. But also, we shouldn't forget that the other things we need to do too, and that is quit smoking and ensure that TB patients continue to get to the treatment, as well as other NCD patients. Thank you very much for inviting me, and happy non-tobacco day. Thank you. Many thanks, Dr. Jose, for highlighting the WHO interventions addressing overall health system, COVID-19, NCDs, and TB. अब हामी अर्को सेसनतिर मुभ गर्दैछौँ. Now we are starting panel discussion. योभन्दा अगाडि यहाँलाई जानकारी गरौँ, हाम्रो यो डिस्कसन, यो वेबिनार हेल्थ टिभी अनलाइन र एक्सन नेपालको फेसबुक पेजबाट लाइभ भइरहेको छ. यहाँलाई लागेका जिज्ञासाहरू त्यसमार्फत पनि सोध्न सक्नुहुनेछ र जुमको च्याट बक्समा पनि यहाँलाई लागेका जिज्ञासाहरू हामीलाई सेन्ड गर्न सक्नुहुनेछ. त्यसको उत्तर खोज्ने हामी प्रयास गर्नेछौँ हाम्रा प्यानलिस्ट र एक्सपर्टबाट. अब हामी प्यानल डिस्कसन तर्फ जाँदैछौँ. प्यानल डिस्कसनका लागि we have with us हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यू. म उहाँलाई सोध्न चाहन्छु, हामीसँग अनरेबल जीवन घिमिरेज्यू हुनुहुन्छ, मिनिस्टर फर सोसियल डेभलपमेन्ट प्रोभिन्स नम्बर 1. उहाँको क्षेत्रमा विशेष गरेर प्रदेश नम्बर 1 मा छुट्टुजाने पदार्थ नियन्त्रणमा उहाँहरूले गर्नुभएको प्रयास, नसर्ने रोग र विशेष गरेर अहिले कोभिड-19 को पेन्डेमिकका बेला, महामारीका बेला कसरी यी सेवाहरूलाई चाहिँ उहाँहरूले सुचारू गरिरहनु भएको छ. माननीय जीवनजी. प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूलाई मैले आग्रह गरेँ. हजुर, धन्यवाद म्याडम. कार्यक्रमको अध्यक्ष एवं भरतपुर महानगरपालिकाका प्रमुखज्यू, यसै गरी पूर्व स्वास्थ्य मन्त्री माननीय
खगराज अधिकारीज्यू, एपीसीए का प्रतिनिधिज्यूहरू, WHO का प्रतिनिधिज्यूहरू लगायत कार्यक्रममा सहभागी सामाजिक विकास मन्त्रीज्यूहरू लगायत सम्पूर्ण सहभागी मित्रहरू, सर्वप्रथम आजको यो वेबिनारको आयोजनाका निमित्त म आयोजक पक्षलाई 1 नम्बर प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अत्यन्तै समसामयिक विषयमा सम्बद्ध सरकारवाला पक्षहरूलाई सामेल गरेर जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रम निकै फलदायी हुने विश्वास पनि जाहेर गर्न चाहन्छु। सँगसँगै यहाँको उपस्थिति र सहभागिताले पनि मैले अनुमान गरिरहेको छु कि आज जुन जुन विषयहरूमाथि छलफल हुनेछन्, ती छलफलले हाम्रो देशको स्वास्थ्य मूलतः सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमनका साथै कोभिडको नियन्त्रण र नसर्ने रोगको नियन्त्रणका निमित्त एउटा मार्ग प्रशस्त गर्नेछ र तिनै तहका सरकारहरूलाई नीति निर्माण र कार्ययोजना तर्जुमाका निमित्त समेत ठुलो मद्दत पुग्ने अपेक्षा समेत मैले राखेको छु। सँगसँगै आजको कार्यक्रममा हाम्रो पूर्व स्वास्थ्य मन्त्रीले आफ्ना विचारहरू प्रस्तुत गरिसक्नु भएको छ कि आजका यी इस्युहरू जुन इस्युमा हामीले बहस गरिरहेका छौँ, यो सम्भावनालाई पूर्व अनुमान गरेरै हाम्रा पूर्व मन्त्रीज्यूले ठोस कदमहरू समेत सञ्चालन गरिसक्नु भएको छ। तर उहाँको कार्यकाल छोटो भएको कारणले उहाँले थालेका सबै अभियानहरू पुरा हुन सकेनन्। तर जुन कुरा पुरा गर्ने अभिभारा आज हामी जो जिम्मेवारीमा छौँ, हाम्रो काँधमा छ र हामीले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ र त्यो दायित्व बोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब प्रदेश सरकार बन्यो, प्रदेश सरकार बन्नासाथ मन्त्रालयमा आउँदा आफू बस्ने कुर्सी टेबल समेतको प्रबन्ध आफै गर्नुपर्ने अवस्था थियो। ऐन कानुनहरू नियम निर्देशिकाहरू थिएनन्। त्यति बेला काम कसरी गर्ने, के गरेर दिन बिताउने भन्ने पनि सुरुका कालखण्डमा हामीलाई त्यो समस्या पनि भयो। तर पछि हामी काम क्रमिक रूपले सबै कुरा व्यवस्थित पनि गर्दै गयौँ। आज त्यो समस्या छैन। तर त्यति बेलाको समयलाई कसरी उपयोग गर्ने भन्दा मैले चर्पी सफाई अभियानबाट यो अभियान प्रारम्भ गरेँ। चर्पी सफाई अभियान अन्तर्गत म विभिन्न सार्वजनिक शौचालयहरू र विद्यालयहरूमा निरीक्षण गर्दै हिँडेँ। त्यस शौचालयहरूको हविगत त्यस्तै रहेछ। अनि सँगसँगै ती शौचालयमा जाने क्रममा अर्को चेतना मलाई के भयो भने शौचालयमा चाहिँ गुड्काका खोल मात्र भेटिँदा रहेछन्, चुरोट बिडीका खोलहरू ठुटाहरू मात्र भेटिँदा रहेछन्। त्यो कुरा भएपछि वास्तवमा नयाँ पुस्ता यो कसले प्रयोग गर त, यी शौचालय कसका हुन् त भन्दा विद्यालय भित्रका शौचालयमा बाहिरको कोही मानिस आएन। विद्यालय भित्रको शौचालय विद्यार्थी र शिक्षकले नै प्रयोग गरे। त्यसो भएको हुनाले अधिकांश विद्यार्थीहरूकै ले नै प्रयोग गरेका ती चिजवस्तुहरू हुन् भन्ने अनुमान मैले गरेँ। र त्यो चेतना भएपछि अब यो इस्युलाई अलिक कडाइका साथ अगाडि बढाउनु पर्छ भनेर सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी एउटा जागरण अभियान नै हामीले सञ्चालन गर्यौँ। त्यस क्रममा हामीले हरेक शिक्षण संस्थाहरूको 100 मिटर वरपर सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन युक्त क्षेत्र भनेर हामीले सार्वजनिक रूपमा नोटिस समेत ब्यानर समेत टाँस्दै हिँड्यौँ र विद्यार्थीहरूलाई या सम्बद्ध कार्यालयमा जाने र केही सुर्तीजन्य पदार्थको बारेमा सम्बोधन गर्ने, आफ्नो निश्चित एरियाभित्र चाहिँ घुम्ने, जनचेतना फैलाउने खालका अभियानहरू हामीले थाल्यौँ। र सुरुको कालखण्डमा जब म स्कुल घुमेँ, स्कुलभन्दा अगाडि सबैभन्दा पहिलो प्रयोग चाहिँ हामीले आफ्नै मन्त्रालयमा गऱ्यौँ। सामाजिक विकास मन्त्रालयको लाई सबैभन्दा पहिले सुर्तीजन्य पदार्थ निषेधित एरिया घोषणा गर्यौँ र त्यो घोषणा गर्दाखेरि हामीले गेटको पालेलाई हरेकको पकेट चेक गर्ने अथोरिटी दियौँ। र हामीलाई सुरुका कालखण्डमा त हामीले ड्रम राखेका थियौँ गेटमा, दैनिक 1 ड्रम 2 ड्रम चाहिँ सुर्तीजन्य पदार्थहरू पकेटबाट निस्कने अवस्था भयो। तर क्रमशः अब सामाजिक विकास मन्त्रालयमा पस्दाखेरि
पकेट चेक हुन्छ भन्ने चेतना बाहिर गएपछि त्यो मात्रा चाहिँ अलिक घट्दै आयो र अब त्यसपछि हामीले मुख्यमन्त्री कार्यालयमा त्यो अभियान सुरु गर्यौं, त्यसपछि अरू मन्त्रालयमा गर्यौं, एवं रीतिले हामी स्कुलहरूमा प्रवेश गर्यौं र स्वास्थ्य संस्थाहरूमा प्रवेश गर्यौं र यसरी हामीले त्यो अभियान चलाइरहेका थियौं र वैशाख मसान्त भित्रमा का लागि हामीले एउटा जागरण अभियान भनेर अभियान सञ्चालन गरिरहेका थियौं भने वैशाखदेखि अब क्रमशः हरेक पालिकाहरूलाई चाहिँ सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन युक्त पालिका भनेर घोषणा गर्दै जाने र ऐनको पूर्ण परिपालना गराउने हाम्रो अभियान चलिरहेको थियो। त्यस बीचमै लकडाउन भएका कारणले हामीले त्यो अभियानलाई पूर्णता दिन सकेनौं। तर जब कोभिड आइसकेपछि फेरि हामीले अर्को मन्त्रालय स्तरीय निर्णय गर्यौं र सुर्तीजन्य पदार्थको नियमन र नियन्त्रण सम्बन्धी जुन कानुन छ यो कानुनको पूर्ण परिपालना गर्ने गराउने भनेर हामीले फेरि 137 पालिका र सबै कार्यालयहरूलाई सम्प्रेषण समेत गरेका छौं। यसरी सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी हामीले अभियान चलाइरहेका छौं र यो अभियान हामीले देशव्यापी रूपमा लैजानु पर्छ र वास्तवमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसै गरी अब नसर्ने रोगहरूको प्रसङ्ग पनि यहाँ उठेको छ। नसर्ने रोगहरूको सन्दर्भमा आज कोभिडका कारणले चाहिँ अरू रोगहरूलाई हामीले बिर्सनुहुन्न, भुल्नु हुँदैन भन्ने कुरालाई हेक्का राखेर 1 नम्बर प्रदेश सरकारले कोभिडका पेसेन्टहरूलाई केन्द्रीकृत गर्ने नीति लिएको छ। 1 नम्बर प्रदेशका 14 जिल्लामा जहाँ कोभिडको पोजिटिभ केस आए पनि हामीले केन्द्रीकृत हिसाबले सेवा दिन्छौँ, त्यसलाई विकेन्द्रित गर्दैनौँ। सबैलाई धरान या विराटनगरमा ल्याएर अलग्गै अस्पताल प्रबन्ध गरेका छौँ र त्यहाँ राख्ने व्यवस्था गरेका छौँ। यो किन त भन्दा हाम्रा अरू अस्पतालहरूले दिने सेवा नियमित हुन सकोस्। निजी अस्पतालहरू आज लगभग तालाबन्दीको अवस्थामा छन्, उनले कुनै सेवा दिइरहेका छैनन्। त्यस्तो अवस्थामा हाम्रा सरकारी अस्पतालहरू पनि यदि हामीले चाहिँ त्यहाँ कोभिडका पेसेन्टहरू राख्यौँ भने त्यहाँबाट प्रवाह हुने अरू सेवाहरूलाई असर पर्न सक्छ भन्ने कुरालाई हेक्का राखेर हामीले छुट्टै कोभिड अस्पतालको व्यवस्थापन गरेका छौँ र हाम्रा प्रदेशभित्रका सबै सरकारी अस्पतालहरूले अन्य सेवाहरू नियमित गरिराख्नु भएको छ। अहिले धरानको बीपीबाट पर डे 4-500ले सेवा लिनुहुन्छ, विराटनगरको कोशीबाट पर डे 4-500ले सेवा लिइरहेको छ भने 14 जिल्लाका अस्पतालहरूबाट मातृ शिशु लगायतका अरू सबै सेवाहरू हामीले नियमित गर्न सकेका छौँ। अब यसै गरी प्रदेश सरकारको तर्फबाट हामीले स्वास्थ्य जीवन प्रवर्धन अभियान भन्ने कार्यक्रम पहिलो वर्षदेखि नै सञ्चालन गरिआएका छौँ। मूलतः रोग लागेपछि उपचार गर्ने भन्दा पनि रोग लाग्नै नदिने उपायहरूको खोजी गर्ने खालका क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसका निमित्त जनजागरण लगायत हाम्रा खानपिन, आहार विहार, हिँडडुल, बसउठ जस्ता कुराहरू अर्थात् हाम्रो जीवनशैलीमा परिवर्तन गर्ने गराउने खालका अभियानहरू हामीले सञ्चालन गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब अन्त्यमा म यो कार्यक्रमको आयोजनाका निमित्त फेरि पनि आयोजक पक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद माननीय ज्यूलाई। असाध्यै प्रदेश एकमा असाध्यै राम्रो काम गरिरहनु भएको छ। अन्य प्रदेशहरूले पनि यसको सिको गर्न खोजिरहेका छन्। यो पदार्थको प्रयोगले वास्तवमा कसैलाई पनि फाइदा छैन। यो कुरा बुझेर पनि धेरैले नबुझिदिँदा समस्या भएको छ। त्यसैले वार्षिक 27,000 भन्दा बढी मानिसहरूले अकालमा ज्यान गुमाइरहेका छन्। यति भन्दै म प्यानल डिस्कसनमै जोडिन चाहे। प्यानल डिस्कसनका लागि हामीसँग हुनुहुन्छ वी हेभ विथ अस तुषार नैयर, Regional Manager, Asia Pacific Global TB Caucus. He will present on role of Global TB Caucus in TB control. Over to you, Mr. Tushar. Thank you so much, Kalpana ji, and namaste everyone. Especially thank you to the union for inviting me to this meeting. It's really good to be here and speak to all of you. I've been instructed to keep my presentation short, so I will try to keep it as short as possible. Yes, if you could just put that up on the screen for me. Thank you. So I represent the Asia Pacific region of the Global Tuberculosis Caucus. We can go to the next slide, please. The next slide, please.
So just to give you kind of a background on the formation of the Global TB Caucus itself, it starts with the idea of, why has the progress against tuberculosis been so slow for the last few decades? And as we all know, TB has been a consistently neglected disease. It's a disease for which, most treatments are currently substandard, and it has been consistently underfunded. And so with this in mind, we were considering, what is the vacuum that exists, and it was apparent that there was not as much of a consistent and sustained political motivation to address TB. Next slide, please. So the Global TB Caucus was launched in 2014 in Barcelona at the Union Conference, in fact, and we've worked quite closely with the Union since then. And since we've grown from having about 20 members of parliament from about 10 countries to having representation in 150 countries with 2,500 members of parliament. And over the last few years, we've really grown our networks, including parliamentarians, with civil society, with health officials, with research partners, TB survivors, and medical professionals. And so it is a collective effort to make sure that political motivation for TB is able to address the gaps that currently exist. Next slide, please. So this is just a meeting that was conducted prior to the UN high-level meeting. This meeting brought together parliamentarians from across the world to decide on a position statement on the UN high-level meeting, and that statement guided the advocacy that we were doing. And as you can see, there is an MP there from Nepal, the Honorable Sunwar, who was part of this meeting as well. Next slide, please. So just to talk a little bit about the UN high-level meeting, in 2018, this historic meeting was the first one that was conducted at the General Assembly, and a resolution was passed that was signed by all members of the General Assembly. And as per the targets agreed upon, this is just a breakdown of the targets for the national level. So by 2022, Nepal is estimated to have to reach about 143,000 people for successful treatment. At the current rate, it's likely that this will only be to around 115,000. So there's likely to be a gap of about 27,000 people if immediate action isn't taken. And I'd also just like to note here that Nepal was also one of the first countries to launch a national TB caucus in the Asia Pacific region, and this was in 2016. Just to give you an example of how the caucus works, this is an example of the regional level, and my apologies for the typo here. It's supposed to be APEC 2018. But in the 2018 presidency of the APEC, which was under the Papua New Guinea government, we worked quite closely with a lot of our parliamentarians from across the region, and to highlight TB as a core function in the APEC's health stream. And just for background, the APEC constitutes about 28% of the global TB burden, so it was a significant platform for us to target. And we had several members of parliament write to their own ministers of health, write to their own heads of state, as well as writing to the heads of state, the head of state and the minister of health in Papua New Guinea, asking that TB was included in the health minister statement as well as the heads of state statement. And the impact was quite good. We had a serious commitment on TB in both the ministers of health statement as well as the heads of state statement, as well as an individual statement called the Port Moresby Declaration that was presented by the Papua New Guinea government at the UN high-level meeting on behalf of the entire APEC. In terms of next steps, we've been working on the APEC. Unfortunately, last year, because of Chile's presidency and the political issues that were ongoing in Chile, many of the meetings were canceled. And similarly, this year, because of the COVID outbreak, we haven't been able to make much progress on this, but it has been an encouraging start. And TB has been enshrined within the APEC's health workstream. Next slide, please. A few examples of the work that has been done at the national level in the Asia Pacific region. So in early this year, the Union in India hosted a TB-free India summit that brought together several members of parliament from the national level and from the state level, as well as chief ministers, to discuss the Global Fund replenishment. And since India was hosting the pre-replenishment meeting, this event was a huge success, and India increased its pledge by about 10%, I think. More recently, we've been working with the Honorable Nausheen Hamid, who is the Parliamentary Secretary for Health in Pakistan. And she has been meeting with several key officials in Pakistan, including members of the Senate, her own colleagues in the National Assembly, as well as with the Minister of Health, and has been urging the Pakistan government to take all the necessary measures to make sure that they meet the UN high-level meeting targets. Pakistan as well will shortly be launching a national caucus of their own. This will probably be in the next couple of weeks.
In Indonesia, during the COVID outbreak, several members of parliament have got together in the National Assembly to put together a series of guidelines on ensuring the TB services were uninterrupted during COVID. Because as was mentioned previously, we've seen quite a lot of TB services being disrupted, as well as a drop in notification. And at this point, I'd like to also note that in India, for example, due to the COVID outbreak and the lockdown, there was almost an 80% drop in notification. And for a country as big as India with 27% of the global TB, that is quite a significant issue. So in Indonesia, members got together, they formulated a set of guidelines and passed it on to the Ministry of Health. And in fact, they've also been advocating for additional funding for TB to ensure that services are not interrupted. And my purpose of talking about both of these things is just to kind of give an example of the work that is being done by parliamentarians around the world at the regional and national levels. And now just to talk a little bit about the impact of COVID on TB, as Dr. Chus had mentioned already previously, there is a recent modeling report that was put together by the Stop TB Partnership in coordination with a few other partners from around the world, that projects that if decisive action is not taken right away, we are likely to lose almost as 5 to 8 years of progress against TB. Which would mean about 6.3 million additional infections and 1.5 million additional deaths over the next 5 years. And this is really, in fact, very worrying, because it would mean that the world will not meet the UN high-level meeting targets of 2022, and we will not meet the Sustainable Development Goals of 2030 unless immediate action is taken. Next slide, please. Yeah, I also just wanted to quickly touch upon funding, because it's been a chronic issue of TB that funding has been something that's been hard to come by. And just to kind of, this slide is just highlighting the availability of resources when there is a concerted global effort. So as many of you will already know, a lot of money has been allocated for the COVID response over the past few months. In a recent estimate, I think the number was about $15 trillion. In comparison to that, the annual funding gap for TB, so this is the amount of funding that's necessary to bridge any gaps in the TB global response every year, is about $1.6 billion. And to put that in perspective, that's only 0.1% of the funds that have been mobilized for COVID over just the last few months. And so what this clearly demonstrates is that resources are available and they can be made available, and that elected representatives can play a very, very crucial role in making sure that the profile of this disease is brought up, and that these funds can be made available. Next slide, please. So what can MPs and elected officials do? This is obviously a very initial kind of list, and we make sure that in working, especially in the Asia Pacific region, respecting the diversity that there is in the region, there are a lot of different pathways. But a lot of times we found that initial steps are best in terms of getting for members of parliament to get in touch with their ministers and talk about the impact that TB is having, and these times specifically talking about the impact that COVID is having on TB services. Also for parliamentarians and other elected representatives to get in touch with their national TB program managers, as well as at the state level and the provincial level, to understand the situation of TB in their own constituencies and at the national level, and therefore informing themselves on what are the gaps that need to be addressed. And then fundamentally using their position as elected representatives to organize meetings. For example, in India, we've seen at the district level and at the constituency level, members of parliament have organized several meetings with line managers of the Ministry of Health to sensitize officials on the need to make sure that there's strong action on TB. And obviously, in addition to this, there are several other steps that we take with our parliamentarians. They have letter writing campaigns. We work collectively across different countries. We conduct bilateral delegations, as we have to Nepal in the past. And so this is just to sort of get a sense of what parliamentarians can start to do. Next slide, please. So I just want to conclude here, because I just wanted to take this opportunity to give a quick sort of summary on the work of the parliamentarians and the work of the caucus. But in conclusion, I think what we've really learned from our work has been that it really takes a village. It's not that parliamentarians in isolation can do any of this work. They need to be supported by civil society and by key stakeholders, as well as by research and technical organizations. Strong coordination is definitely a big part of this, as well as acknowledging the breadth of influence that parliamentarians can have. So if you think about it, MPs are the only stakeholders who can meet with media, who can meet with civil society, who can vote on legislation in parliament, and they can really make an impact at various different levels.
So I think I'll just stop here. That's my last slide. Thank you so much for that. Thank you so much, Mr. Tushar, for your wonderful presentation. Likewise, moving ahead, I'm inviting Dr. Grania, Director, Department of Tuberculosis, the Union. Dr. Grania will be highlighting on COVID-19 and tuberculosis. Over to you, Dr. Grania. Thank you very much, and good morning, everyone, the distinguished panelists, and thank you for the organizers for arranging this very interesting webinar. I think a number of my points have already been made by the panelists that have been come before me, but just really to reiterate that COVID-19 is an unprecedented global event. And it's unprecedented in the fact of the disruption that it has caused, but it's also unprecedented in the investment that has been made into fighting COVID-19, as you've just seen from the caucus. And I think going forward, we need to really think about how can we prevent, what can we do to prevent more COVID-19 deaths, but also how can we prevent other illnesses such as NCDs, such as the damage that is caused by tobacco smoke. By tobacco use. So we really need to think about going forward how our COVID-19 response can help our fight against other diseases such as TB, such as the tobacco use. And as you've heard today, also by strengthening our fight, by stopping people from using tobacco and preventing children from ever starting, will also help us in our fight against COVID-19. As we have heard that tobacco use from the COVID-19 is a risk factor for worse outcomes. We know, and we have extensive evidence in TB, that the use of tobacco means worse outcomes for TB. So I think this is a key moment where we can think about using the investment in COVID-19 to prevent not only people dying from COVID-19, but to prevent other preventable deaths. So prevent NCD deaths, prevent TB deaths, and prevent the use of tobacco. And as you have heard, the COVID response has had a negative impact on a number of disease areas, such as the TB response. So, as you saw from Tara Singbam's slides, 7,000 people a year die of TB in Nepal, and we've seen from the Stop TB partnership with the impact of COVID-19 lockdowns, this number may go up in the short term, and it is vital that we restart essential services. We restart the TB services, and we go out and we find people with TB and start them on treatment. But we also look to find people who are at risk of developing TB and starting them on preventative therapy so that they do not develop TB and they protect their lungs so that they won't be at increased risk of worse outcomes from COVID-19. And we also, another area that we need to think about is the stigma. So we know from TB that there is considerable stigma attached to it, and there is evidence that this may be the same for COVID-19. So people who have had COVID-19 or who have symptoms that actually very often can overlap with the symptoms of TB are afraid to seek healthcare services. So this is another area where we need to be very active to prevent the stigma, such that people with symptoms of cough and fever, which are symptoms that are associated with COVID-19 and of TB, do not feel stigmatized to approach healthcare services. So I think going forward, it's vital that as part of our COVID-19 response and investment, we look at all the other areas of health, particularly
curbing the use of tobacco, stopping the use of tobacco products, and preventing new, younger people from starting using tobacco, how we can support that, which is also supporting our COVID-19, our fight against COVID-19. Thank you very much. Thank you so much, Dr. Grania. हामीसँग यो कन्भर्सेसनमा थुप्रै व्यक्तिहरूले क्वेसनहरू पनि पठाइरहनु भएको छ। हामी त्यसको क्वेसन एन्सर सेसनमा त्यसको हामी आन्सर पक्कै पनि दिनेछौँ। यसै क्रममा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीसँग यतिखेर हुनुहुन्छ डाक्टर अनुज भट्टचन, उहाँ डाइरेक्टर हुनुहुन्छ नेसनल टिबी कन्ट्रोल सेन्टरका। उहाँलाई चाहिँ आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। उहाँले गभर्मेन्ट्स रेस्पोन्सेस टु म्यानेज टिबी सर्भिसेस ड्युरिङ कोभिड-19 इन पेन्डेमिक भन्ने टपिकमा आफ्ना कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर अनुज भट्टचन। Dr. Anuj, are you there? सबैलाई नमस्कार। मेरो प्रेजेन्टेसन सम्पूर्ण मान्यज्यूहरू, आदरणीयज्यूहरू र उपस्थित विज्ञ महानुभावहरू सबैलाई एकमुष्ट म अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम आजको यो विश्व धूम्रपान रहित दिवस सन् 2020 को उपलक्ष्यमा म एउटा कुरा मात्रै भन्न चाहन्छु। हामीले यो सुर्तीजन्य पदार्थहरूलाई त्यसबाट हुने हानिहरूलाई रोकथाम गर्नको लागि कारणको सिद्धान्तलाई अपनाएर हामीले यस सुर्तीजन्य चिजहरूलाई इतिहास अर्थात् संग्रहालयमा कैद गर्न आग्रह गर्दछु। र यति भन्दै अब म विषयमा जान चाहन्छु। र मुख्य कुरा के छ भनेपछि हामीले अहिलेको समयमा यो विषम परिस्थितिमा अग्रपन्थीमा खटिरहनु भएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मीहरू सहित सुरक्षाकर्मीहरूको भूमिका सहित कामप्रति उच्च मूल्याङ्कन गर्दै उहाँलाई सलाम व्यक्त गर्न चाहन्छु। मेरो यो पहिलो स्लाइडमा यो तस्बिर स्पष्ट छ, यसमा म धेरै जान चाहदिन। अगाडिका हाम्रा विज्ञहरूले विशेष गरी हाम्रा WHO का डाक्टर जोसले भन्नुभएको छ, हाम्रा टिबी काउकसका चाहिँ विज्ञले भन्नु भइसकेको छ र त्यसमा पनि विशेष गरी तपाईहरुको टिबी युनियनका डाक्टर ताराले पनि धेरै कुराहरू चाहिँ फ्याक्ट्सहरू चाहिँ यो रोगसँग सम्बन्धित फ्याक्टहरू चाहिँ उहाँले चाहिँ व्यक्त गर्नुभएको कारणले गर्दाखेरि मलाई सजिलो भएको छ। यो तस्बिरले आफै बोल्छ। तर म के भन्न चाहन्छु भनेपछि म यो राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको निर्देशकको हैसियतमा यो ट्युबरक्लोसिस पनि SARS-CoV-2 पनि फोक्सोलाई नै संक्रमण गर्ने र यसैको मार्फतबाट पनि यो संक्रमण हुने र फैलिने रोग भएको कारणले गर्दाखेरि अगाडि पनि भनिसक्नु भएको छ, यदि अहिलेको यो संक्रमणमा यो कोभिडको विश्वव्यापी महामारीमा टिबीका बिरामीहरू उच्च जोखिममा, अरू रोगहरू जस्तै अर्को दीर्घ रोगहरू जस्तै यो पनि उच्च जोखिममा भएको अवस्था तपाईँ हामी सबैलाई थाहाको छ। र त्यसमा पनि विशेष गरी उहाँहरू जो टिबीका बिरामीहरू हुन्छ उहाँलाई अझै त्यसमा पनि विशेष गरी चाहिँ ड्रग रेसिस्टेन्ट ट्युबरक्लोसिस भएको खण्डमा र अन्य तपाईको चाहिँ कोमोर्बिडिटीहरू पनि भएको खण्डमा चाहिँ उहाँहरूको अवस्था ज्यादै नाजुक हुने अवस्था तपाईहरु माझमा राख्न चाहन्छु। र विशेष गरी म यसैमा अफसरलाई चाहिँ के पनि भन्न चाहन्छु भनेपछि यहाँ अहिले चाहिँ माननीयज्यूहरू हुनुहुन्छ र विभिन्न पालिकाका मेयर साहबहरू पनि हुनुहुन्छ र सामाजिक विकास मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। विशेष गरी चाहिँ हाम्रो पालिकाहरूमा विभिन्न स्थानीय सरकारहरूले विशेष गरी चाहिँ टिबीका बिरामीहरूलाई उच्च प्राथमिकता राखेर राहतको वितरणमा पनि उहाँलाई पनि प्राथमिकता राखिदिनको लागि अनुरोध गर्दछौँ। धन्यवाद। अर्को जानुहोस्। र अर्को कुरा के पनि भन्न चाहन्छु भनेपछि यो जुन स्लाइडमा देखाइएको छ सबै कुरा मैले भन्नु पर्दैन, तर एउटा कुरा यसले चाहिँ भयावह स्थिति के छ भन्ने कुरा देखाउँछ। हरेक दिन चाहिँ 123 वटा चाहिँ नयाँ बिरामीहरू टिबीका बिरामीहरू भएको अवस्थाहरू छन् र हरेक दिन 18 वटा चाहिँ टिबीको कारणले गर्दा मृत्यु भएको कुराहरू हामीलाई चाहिँ तथ्याङ्कले बताएको छ। र हरेक दिन चाहिँ करिबन पनि 34 वटा चाहिँ क्षयरोगका बिरामीहरूको चाहिँ हामीले उहाँलाई चाहिँ पहिचानमा ल्याउन नसकेको अवस्थाहरू हामी सामु चाहिँ तड्काहरू छ। अगाडि जाउँ।
तर अहिले हामीले चाहिँ सन् 2018 र 19 मा गरेको देशव्यापी रूपमा गरिएको प्रिभेलेन्स सर्भेले झन् टिबीको अवस्थालाई क्षयरोगको अवस्था चाहिँ झन् भयावह छ भन्ने कुराहरू हामीलाई चाहिँ तथ्याङ्कले देखाएको छ। यो अगाडि पनि WHO का साहबले पनि भन्नुभएको छ, ताराजीले पनि भन्नुभएको छ। स्थिति के छ भनेपछि अहिलेको अवस्थामा चाहिँ नयाँ र पुरानो बिरामीहरूको जोखिमलाई हेर्ने हो भने, उहाँहरूको संख्यालाई जोड्ने हो भने प्रत्येक 1 लाखमा 416 जनाको चाहिँ बिरामीहरू हुन्छन् भन्ने चाहिँ यो तथ्याङ्कले देखाएको छ। यसको हिसाबले अहिले नेपालमा करिबन 1,17,000 क्षयरोगी रहेका कुराहरू चाहिँ यसले देखाएको छ। र अर्को कुरा चाहिँ नयाँ बिरामी थपिने हरेक वर्ष चाहिँ नयाँ बिरामी थपिने हिसाबले चाहिँ प्रति 1 लाखमा 245 थपिएको कुराहरू पनि यो तथ्याङ्कले देखाएको छ। अर्थात् चाहिँ हामीले जुन आधिकारिक रूपमा चाहिँ पहिला प्रयोग गरिरहेको तथ्याङ्कहरू भन्दा अहिले यो प्रिभेलेन्स सर्वेक्षणले देखाएको नतिजा अझै भयावह छ र चाहिँ हामीले राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले अझै काम गर्नुपर्ने, नेपाल सरकारले यसलाई अझै प्राथमिकता राख्नुपर्ने कुरा यो तथ्याङ्कले देखाएको छ। अगाडि बढौँ र यही के अरे तपाईको प्रिभेलेन्स सर्वे 2018-19 को तथ्याङ्कलाई हेर्नु हो भने यसलाई प्रदेशको हिसाबले तपाईले यसलाई चाहिँ तपाईको चाहिँ के अरे हेर्ने हो भने तपाईको उदाहरणको लागि गण्डकी प्रदेशमा अझै पनि तपाईको 3600 को जो बिरामीहरू प्रत्येक वर्ष चाहिँ यो हामीले खोज्नु पर्ने छुटिरहेको अवस्थाहरू, तपाईको बागमती प्रदेशमा पनि हेर्ने हो भने 6900 अर्थात् 7000 नयाँ बिरामीहरू छुटिरहेको अवस्थाहरू पनि। र चाहिँ अर्को कुरा कर्णाली प्रदेशमा हेर्ने हो भने पनि अझै पनि हामीले कस्तो 2500 को चाहिँ संख्यामा टिबीका बिरामीहरू हाम्रो चाहिँ उपचार र चाहिँ रोकथामको चाहिँ के अरे दायराभित्र नआउन सकेको कुराहरू यसले देखाउँछ। र अर्थात् चाहिँ 36,000 जति बिरामीहरू अझै पनि हामीले चाहिँ यो सञ्जालभित्र, उपचारको सञ्जालभित्र ल्याउन नसकेको कुरा चाहिँ हामी सामु ठुलो चुनौती छ। अगाडि बढौँ र यसमा म धेरै अगाडि बढ्न चाहदैन। हाम्रो चाहिँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले पनि विशेष गरी हाम्रो नेपाल सरकारले चाहिँ टिबी फ्री नेपालको चाहिँ लक्ष्य लिएको छ। यस हिसाबले हामी अगाडि बढ्न खोजिरहेको छौँ ताकि हामीले चाहिँ यो टिबीबाट हुने मोर्टालिटीहरू, मृत्युहरूलाई, यसबाट हुने बिमारी दरहरूलाई र चाहिँ संक्रमणलाई घटाउनको लागि हामीले लक्ष्य लिएका छौँ। अगाडि बढौँ। त्यस अनुरूप हामीले विभिन्न लक्ष्यहरू लिएका छौँ। 8वटा लक्ष्यहरू छन्। यसले विशेष गरी रोकथामका कुराहरूलाई, उपचारका कुराहरूलाई, निदानका कुराहरूलाई, समुदायमा गर्नुपर्ने विभिन्न खालका क्रियाकलापहरू सबैलाई समेटेको अवस्थाहरू छन्। अगाडि बढौँ। नेक्स्ट र यसमा हामीले राष्ट्रिय रूपमा चाहिँ करिबन 8000 जतिको चाहिँ सेवा केन्द्रहरूबाट हामीले सेवा दिइरहेका छौँ र हरेक सेवा केन्द्रमा चाहिँ हाम्रा डेडिकेटेड स्वास्थ्य कर्मीहरू चाहिँ विभिन्न डट सेन्टरमा, अर्बाट डट सेन्टरहरूमा, माइक्रोस्कोपिक सेन्टरहरूमा, जिन एक्सपर्ट सेन्टरहरूमा तपाईको चाहिँ ड्रग रेसिस्टेन्ट ट्युबरक्युलोसिसको उपचारको लागि चाहिँ हाम्रा विभिन्न ट्रिटमेन्ट सेन्टरहरू छन्, विभिन्न प्रदेशमा छन्, विभिन्न जिल्लाहरूमा छन् र विशेष गरी डिआरटिबीको लागि पनि होस्टेलहरू छन् र चाहिँ विभिन्न हामीले रिफरल सेन्टरहरू पनि विभिन्न प्रदेश अनुरूप चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यो अनुसारको हाम्रो ल्याबको फेसिलिटी पनि हामीले व्यवस्था गरेर चाहिँ यसलाई अझै अगाडि बढाउने, यसको सञ्जाललाई अझै देशव्यापी रूपमा फैलाउने हिसाबले हामी लागिरहेका छौँ। र यसको लागि विशेष गरी हामीले जति भने पनि बिरामीको उपचारको लागि र विशेष गरी मैले अगाडि पनि भने ड्रग रेसिस्टेन्ट ट्युबरक्युलोसिसको चाहिँ उचित व्यवस्थापनको लागि हामीलाई 2टा निर्देशिकाहरू छन्। यस अनुरूप हामीले देशभरिका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई तालिम दिएका छौँ र यसै अनुरूप चाहिँ उहाँहरूको चाहिँ उचित व्यवस्थापन भइरहेको अवस्था तपाईहरु सामु म जानकारी गर्न चाहन्छु। र अहिलेको यो जुन कुरा भइरहेको छ ड्युरिङ कोभिड-19 पेन्डेमिकमा अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको चाहिँ हाम्रो प्राथमिकता भनेको मुख्य गरेको 3टा छ। अहिले हामीले कसरी अहिले टिबी बिरामीलाई कसरी औषधि अटुट रूपमा दिने र उहाँलाई उच्च तपाईको चाहिँ गुणस्तरको सेवाको लागि चाहिँ निरन्तर कसरी राख्ने र चाहिँ दोस्रोमा हामीले कसरी फ्रन्टलाइनका हेल्थ वर्कर्सहरूलाई कसरी चाहिँ उहाँलाई सुरक्षित राख्ने, उहाँलाई पिपीको व्यवस्था कसरी गर्ने, उहाँको सुरक्षालाई चाहिँ हामीले प्रत्याभूति कसरी गर्ने भन्ने कुराहरू छ। र तेस्रोमा चाहिँ हामीले यस अवस्थामा चाहिँ एभिडेन्स बेस्ड डिसिजन मेकिङको कुरालाई चाहिँ हामीले अति प्राथमिकता दिएका छौँ ताकि हामीले डाटा र इन्फर्मेसन सही आएपछि हामीले सही निर्णय गर्न सक्छौँ र चाहिँ बिरामीलाई सही उपचार दिन सक्छौँ भन्ने व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो मान्यता अनुसार हामी अगाडि बढिरहेका छौँ। र यसमा पनि विशेष गरी म तपाईहरुको सामु एउटा कुरा चाहिँ यो राख्न चाहन्छु र हामीले चाहिँ 23 मार्च 2020 मा जब सुरुको अवस्था थियो त्यसमा हामीले विशेष गरी फोकस अन अफ टिबी इन्टरिम गाइडेन्स जसमा चाहिँ हामीले 3टा कुरालाई मैले अगाडि भने बमोजिम 3टा कुरालाई चाहिँ हामीले चाहिँ प्राथमिकता गरेर विशेष गरी चाहिँ फ्रन्टलाइन हेल्थ वर्कर्सलाई चाहिँ हामीले डच क्लिनिकमा, डिआर सेन्टरमा, सब सेन्टरमा, डिआर होस्टेलमा कसरी चाहिँ बिरामीको हेरचाह गर्ने र कसरी व्यवस्थापन गर्ने। दोस्रो कुरा चाहिँ हामीले विशेष गरी चाहिँ टिबीका औषधिहरूलाई र अरु पनि विशेष गरी ल्याबका सामु
वातावरणलाई कसरी चाहिँ हामीले अटुट रूपमा चाहिँ व्यवस्था गर्ने भन्ने कुराहरू र विशेष गरी चाहिँ एउटा ठुलो समस्या के आइदियो भनेपछि यो पीपीको कुरामा चाहिँ हामीले पीपीलाई चाहिँ हाम्रा सेवा केन्द्रमा कसरी त्यसको चाहिँ व्यवस्थित रूपले व्यवस्थापन गर्ने भन्ने कुराको पनि हामीले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले निर्देशित गरेको चाहिँ गाइडलाइन नै प्रयोग गरेर चाहिँ हामीले यसलाई चाहिँ परिपत्र पनि गर्यौं र उहाँहरूसँग चाहिँ हामीले हरेक हप्तामा हामीले चाहिँ उहाँहरूसँग सम्पर्कमा रह्यौं। त्यसले गर्दाखेरि टिबीको सेवामा भएका स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छौं र गरिरहेका छौं। र त्यसमा पनि म थप्न चाहन्छु विशेष गरी चाहिँ हामीले स्वास्थ्य मन्त्रालय भित्रको HEOC हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर र चाहिँ विशेष गरी चाहिँ नेपाल पब्लिक हेल्थ नेशनल पब्लिक हेल्थ ल्याबोरेटरी EDCDसँग पनि नजिकबाट समन्वय गरेर हामीले काम गरिरहेका छौँ र DG अफिससँग पनि डिसाबसँग पनि नजिकबाट समन्वय गरेर हामीले काम गरिरहेको अवस्था छ। अगाडि र यसमा मैले अगाडि पनि भनिसकेँ विशेष गरी हाम्रो एनटिबीका राष्ट्रिय क्षयरोग कार्यक्रमको प्रायोरिटिज के हुन् भन्ने कुराहरूमा म यसमा धेरै लामो दिन चाहँदैन। यसमा तीनटा कुराहरू विशेष गरी चाहिँ टिबी पेसेन्टलाई हामीले औषधिका कुराहरू उहाँलाई सुरक्षाका कुराहरू र विशेष गरी चाहिँ कसरी बेसी सेवा केन्द्रहरूमा चाहिँ आउँदाखेरि उहाँलाई सेवा दिने कुराहरू र आउन नसकेको खण्डमा हामीले कसरी उहाँलाई औषधि पुर्याउने भन्ने कुरामा हाम्रो प्राथमिकता छ। विशेष गरी प्रयोगशालाको सेवाहरूलाई निरन्तर राख्नको लागि कसरी गर्न सकिन्छ र विशेष गरी हाम्रा जति पनि प्रयोगशालाका चाहिँ जति पनि हाम्रा चाहिँ प्राविधिक हुनुहुन्छ उहाँलाई कसरी सुरक्षित राख्ने भन्ने कुरामा पनि हामीले बढी ध्यान दिएका छौँ। र यसमा विशेष गरी अब अगाडि पनि हाम्रा पूर्ववक्ताहरूले पनि भनिसक्नु भएको छ हामीलाई अहिले अरू ठाउँमा जस्तै यो टिबीका औषधिहरू टिबी डायग्नोस्टिकका तपाईँ कार्ट्रेजहरू रिएजेन्टहरूलाई चाहिँ हामीलाई जो व्यवस्था गर्नको लागि चुनौती भएको छ खरिद गर्नको लागि पनि चुनौती भएको अवस्थाहरू यसमा म बढी भन्न चाहँदैन। यो हामी सबैलाई थाहा भएको कुरा हो। र अहिलेको स्थितिमा टिबीका जति पनि नयाँ बिरामीहरूलाई चाहिँ निदान गर्नको लागि उहाँलाई उपचारमा ल्याउनको लागि पनि हामीलाई चुनौती भएको छ। यो लकडाउनले गर्दाखेरि त्यही पनि हामीले प्रयास गरिरहेका छौँ। कति बिरामीहरू चाहिँ आफ्नो नियमित चाहिँ एउटा फलोअप गर्नुपर्ने, नियमित खगा जाँच गर्नुपर्ने, नियमित औषधिको जाँच गर्नुपर्ने, नियमित डाक्टरसँग भेट्नुपर्ने कुराहरूमा पनि यसले असर गरेको छ। तर हामीले यसलाई पनि एउटा विभिन्न उपायहरू गरेर यसलाई चाहिँ हामीले हल गर्ने प्रयास गरिरहेका छौँ। र अर्को कुरा कसरी चाहिँ समुदायमा गरिने जति पनि हाम्रा क्रियाकलापहरू थियो त्यसमा असर गरेको छ। र अब हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि हामीले योजना क्रमिक रूपमा चाहिँ अगाडि बढ्दैछौँ। अगाडि बढौँ। र त्यसले गर्दाखेरि यसमा हामी वाट इज एनटिसी डुइङ टु म्यानेज द प्रब्लम यसमा हामीले के गरिरहेका छौँ भन्ने कुराहरूमा विशेष गरी हामीले चारवटा कोणबाट हेरिरहेका छौँ। सिस्टमका कुरा हेरिरहेका छौँ, स्पेसका कुरा हेरिरहेका छौँ, स्टाफको कुरा हेरिरहेका छौँ र स्टाफका कुराहरू हेरिरहेका छौँ। स्टाफमा मैले भनिहालेँ हामीले अन्तरिम निर्देशिका जुन सुरुमै हामीले चाहिँ वितरण गऱ्यौँ, परिपत्र गऱ्यौँ। त्यसले हाम्रा स्टाफहरूलाई चाहिँ एउटा हामी अगाडि कसरी बढ्ने भन्ने कुराको एउटा निर्दिष्ट भएको कुराले उहाँलाई धेरै सजिलो भएको छ। र अहिले तत्काललाई हामीले चाहिँ विभिन्न चरणमा यो कोभिड-19 को स्थिति भयावह भयो भने हामीले कसरी चाहिँ त्यो व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ चरणबद्ध रूपमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयले चाहिँ व्यवस्था गरेको प्रकाशन गरेको चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट प्लानको चाहिँ त्यो निर्देशिकालाई आधार बनाएर हामी अगाडि बढिरहेका छौँ। र अर्को कुरा अब तथ्याङ्क पनि आवश्यक पर्ने हुन्छ यस्तो बेलामा। त्यसले गर्दाखेरि हामीले चाहिँ कसरी बेसी ऱ्यापिड एसेसमेन्ट यो ट्युबरक्लोसिस प्रोग्रामको चाहिँ सूक्ष्म तर द्रुत तपाईँको चाहिँ सर्वेक्षण पनि गरेर हामीले विशेष गरी चाहिँ यो चारवटा एङ्गलबाट सिस्टम, स्पेस र स्टाफको हिसाबले हामीले पनि अवस्था बुझिकन त्यही हिसाबले हामीले आफ्नो चाहिँ कार्यक्रमहरू त्यही हिसाबले हाम्रो चाहिँ के अरे स्ट्राटेजीलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। र अर्को स्पेसको हकमा चाहिँ हामीले हरेक तपाईँको चाहिँ टिबीका सेवा केन्द्रहरूमा हेल्थ डेस्क र फिभर क्लिनिक र मिलेसम्म चाहिँ आइसोलेसन रुमका पनि व्यवस्था गर्ने हामीले प्रयास गरेका छौँ। र स्टाफको कुरामा चाहिँ हामीले नियमित उहाँहरूसँग चाहिँ विकली भर्चुअल मिटिङ गरेर चाहिँ उहाँहरूसँग चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ के अरे तालिम दिने कुरादेखि लिएर उहाँलाई चाहिँ निर्देशन गरेदेखि कुरा लिएर र चाहिँ ग्राउन्डमा के छ भन्ने कुराहरू पनि उहाँहरूबाट हामीले लिन्छौँ। र यो अवसरलाई हामीले विशेष गरी चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुरामा चाहिँ कसरी चाहिँ ऱ्यासनल युज गर्ने, पिपिई भने के हो भन्ने कुरालाई चाहिँ हामीले उहाँलाई चाहिँ बुझाउने जुन प्रयास गरेका छौँ त्यसले हामीलाई धेरै सहयोग गरेको अवस्थाहरू छ। र अन्य कुरामा चाहिँ अब औषधिको कुराहरू र विशेष गरी ल्याबका कुराहरूमा पनि हामीले चाहिँ मिलेसम्म हामीले चाहिँ स्थानीयका साथीहरूसँग विशेष गरी हाम्रा टिबीका फोकल पर्सनहरूसँग मिलेर हामीले चाहिँ व्यवस्थापन गर्ने प्रयास गरिरहेका छौँ र अहिलेसम्म गरिरहेको अवस्थाहरू छ। अगाडि र यसमा मैले अगाडि भनिहालेँ तपाईँको टिबी इमर्जेन्सी रेस्पोन्स प्लान इन कन्टेक्स्ट अफ कोभिड-19 यसमा हामीले विशेष गरी त्यही अगाडिको हाम्रो मन्त्र छ। स्टाफको कुराहरू, सिस्टमका कुराहरू र चाहिँ स्टाफका कुराहरू, औषधिका कुराहरू तपाईँको अनि त्यहाँबाट ल्याबका कुराहरूमा चाहिँ विशेष गरी चाहिँ र व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले र कोलाबोरेसन कसरी गर्ने, पार्टनरसिप कसरी गर्ने भन्ने कुराहरूमा पनि हामीले बढी केन्द्रित गरेर यो तयार गरेका छौँ। अगाडि बढौँ। र विशेष गरी अगाडि पनि हाम्रा पूर्ववक्ताहरूले चाहिँ प्रोभिन्सियल र चाहिँ लोकल गभर्मेन्टको चाहिँ यो समस्यालाई कसरी हामी सकिहाल्यो अन्तिम मेरो दुईटा स्लाइड मात्रै हो।
र विशेष गरी चाहिँ टिबीको हकमा पनि जसरी अगाडि भन्नुभएको छ यसमा धेरै कुराहरू चाहिँ जति हामी समन्वय गर्न सक्यौँ त्यति राम्रो हुन्छ र त्यो समन्वय भइरहेको अवस्थाहरू पनि छ। मैले विशेष गरी यो अन्तिम तीनटा जुन हरियो रङमा छ त्यसमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्थाहरू छन्। यसमा म त्यति जाँदैन, यो हामीले अगाडि भनिसकेको कुराहरू। दोस्रोमा जानुहोस्। र विशेष गरी अब अहिले हामीलाई समस्या के भनेपछि हामीले एउटा सोच पनि के बनाइरह्यो भनेपछि जति पनि क्वारेन्टाइनमा आउनुहुन्छ, जति पनि आइसोलेसनमा आउनुहुन्छ, उहाँहरूको हामीले कसरी बेसी धेरै चाहिँ भारतबाट पनि आउनुभएको छ र पहिला हाम्रोले पनि के भन्छ भनेपछि अहिले कोभिडमा फोकस भएको अवस्थाहरू, तर त्यसको साथसाथै चाहिँ मलेरियाको कुराहरूमा पनि ध्यान गइरहेको छ र चाहिँ टिबीका पनि हामीले जाँच पडताल गर्नुपर्ने हुन्छ कि यसमा पनि हामीले चाहिँ सोच्नको लागि चाहिँ विशेष गरी मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई र चाहिँ विशेष गरी चाहिँ हाम्रा सम्पूर्ण साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु। अगाडि यति भन्दै अब क्षयरोग जोसुकैलाई पनि हुनसक्छ, सबै मिले यसको रोकथाम गरौँ। धन्यवाद। Thank you so much, Dr. यहाँको प्रेजेन्टेसन असाध्यै सान्दर्भिक हुँदाहुँदै पनि हामीले छोटो गर्नुहोस् भनेर भन्न बाध्य भयौँ। हामीसँग समय यहाँले पक्कै पनि एड्रेस गर्नुहुनेछ। यतिखेर मसँग स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ, डिरेक्टर जेनरल डिपार्टमेन्ट अफ सर्भिस। मलाई चाहिँ सरकारले कोभिड-19 को महामारीसँग त लडी नै रहेको छ, यसको विरुद्धमा विभिन्न रोकथाम तथा नियन्त्रणका कामहरू भइ नै रहेका छन्। यही बिचमा नसर्ने रोग, अब यहाँले कुरा गर्नुभएको जस्तै क्षयरोग, अन्य बिरामीहरूका लागि कसरी सेवा मिलाइरहेको छ, सरकारले यो विषयमा जानकारी गराइदिनु हुन म स्वास्थ्य सेवा महानिर्देशकज्यूलाई आग्रह गर्छु। धन्यवाद कल्पनाजी। कार्यक्रमका सभाध्यक्ष, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, हाम्रो प्रदेश सामाजिक विकास मन्त्रीज्यूहरू, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय खगराज अधिकारीज्यू, एपिक्याटका सम्पूर्ण डाक्टर तारा सिंह बम लगायत सम्पूर्ण सहकर्मी साथीहरू लगायत अन्य सम्पूर्ण उपस्थित साथीहरू, पत्रकार साथीहरू, अब वास्तवमा यो आज विश्व धूम्रपान रहित दिवस हाम्रो चाहिने डाक्टर तारा, माननीय खगराज अधिकारी र मलाई लाग्छ जोस सबैले धेरै कुराहरू बताइसक्नु भएको छ। म त्यतातिर जाँदैन। यसको प्रकोप यसले के गरेछ, चुरोटले स्वास्थ्यमा के असर गरेको छ भन्ने विषयमा म जाँदिनँ। अब नेपालको सन्दर्भमा म तीनटा कुराहरू गर्छु। एउटा चाहिने सुर्तीजन्य पदार्थ सम्बन्धी नियमित नियमनहरूमा हामीले बनाएका छौँ। यसमा हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जाहेर गरेका छौँ, ऐन नियम कानुनहरू बनेका छन्। यसमा एकचोटि हामीले ठुलो चाहिने यो ठुलो एउटा यो स्वास्थ्य सम्बन्धी यो धूम्रपानबाट हुने खतरा सम्बन्धी चित्र बनाए बापत हामीले पुरस्कार पाएका छौँ। पुरस्कारलाई हामीले अहिले स्वास्थ्य मन्त्री, त्यसको अक्षय कोषबाट स्वास्थ्य मन्त्री धूम्रपान नियन्त्रण पुरस्कार भनेर हामीले पोहोर वर्ष पनि हामीले दिने तयारीमा छौँ। त्यस लगायत अन्य चाहिने अब नियमनको लागि हामीले संयन्त्रहरू पनि बनाएका छौँ। तर अब यसलाई चाहिँ अलिकति धेरै व्यवस्थित गर्नुपर्ने छ र अहिले हामीले चाहिने कुनै पनि धूम्रपान सम्बन्धी कुनै पनि किसिमको विज्ञापन, कुनै पनि किसिमको यो प्रमोसनल एक्टिभिटिजहरू गर्न पाइँदैन भनेर आदेशहरू पनि जारी गरेका छौँ। मन्त्रालयले यो सचेत छ यो विषयमा। र अब धूम्रपान गरेकै मान्छेलाई धेरै रोग लाग्ने, कोभिड लाग्ने भन्दा पनि कोभिडको पनि सम्भावना छ। अघि नै डाक्टर जोसले केही कुराहरू राख्नुभयो। त्यो भन्दा पनि जो मान्छे धूम्रपान गर्छ उसको लागि रोगको सिभिरिटी आउटकम, ट्रिटमेन्ट आउटकममा अलिकति धेरै सिभिरिटीहरू बढाउँछ र मृत्यु दरहरू बढाउँछ भन्ने कुराहरू सबै ठाउँ प्रमाणित भएको छ यो कोभिडको सन्दर्भमा। अब यसमा डाक्टर आनन्द सरले अहिले चाहिँ कुरा उठाउनु भयो। यो बेलामा ठिक कुरा हो, स्वास्थ्य सेवा भनेको कुनै एउटा रोगसँग मात्रै सम्बन्ध हुँदैन। यसको निरन्तर कुनै पनि सेवाहरू अवरुद्ध हुनु हुँदैन। परिवार नियोजन सेवा अवरुद्ध हुनु हुँदैन। मातृशिशु सेवा, खोपका सेवाहरू, अन्य सरुवा रोगका सेवाहरू र अन्य आकस्मिक सेवाहरू लगायत अब मान्छेहरू अहिले नसर्ने खालका विभिन्नका मुटुका रोगहरू छ, क्यान्सर छ, डायबिटिजका बिरामीहरू नियमित औषधि खानुपर्ने छ, किडनीका बिरामीहरूको डायलाइसिसदेखि नियमित औषधिहरू गर्नुपर्ने छ। यसमा स्वास्थ्य मन्त्रालय नितान्त सचेत छ र सम्पूर्ण सेवाहरू नियमित रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामीलाई सर्वोच्चबाट पनि आदेशहरू जारी भएको छ। हामीले एउटा मिजल्स रुबेला क्याम्पेन केही स्थगित गरेका थियौँ कोभिडको कारणले, त्यसलाई तत्काल सञ्चालन गर्नु भनेर सर्वोच्चबाट आदेश आएपछि त्यो पनि सञ्चालनहरू हामीले गरिरहेका छौँ।
तर अब केही चुनौतीहरू छ यसमा, खास गरेर अब स्वास्थ्य कर्मीहरू अब हरेक यो कोभिडको कारणले अलिकति आत्तिएको, अलिकति सेवा प्रदान गर्नलाई अलिकति हच्किएको अवस्था थियो पहिला। अब अहिले त्यो अवस्था पनि मैले देख्दिनँ, किन भन्दाखेरि अब हामीसँग सुरक्षाका सामग्रीहरू छन् जसले जहाँ जे प्रयोग गर्नुपर्छ, पिपी प्रयोग गर्नुपर्नेले पिपी अथवा मास्क प्रयोग गर्नुपर्नेले मास्क, अथवा त्यो चाहिँ कसले के प्रयोग गर्नुपर्छ त्यो रेसनल युज अफ पिपी भन्ने छ, यो संसारभरि WHO ले निकालेको छ। यसमा के भयो भने अब हामीले सर्जिकल मास्क लगाएर हुन्छ, तर हामी सबैले N95 मास्क लगाएर हिँड्यौँ भने सर्जिकल मास्क लाउनु पर्ने मान्छेले त्यो लाउन नपाउने हुनसक्छ। यो सम्बन्धी अलिकति चेतना बढाउनु पर्ने छ। N95 मास्क लाउनु पर्ने मान्छेले पिपी लाएर बस्यो, बाटोमा पिपी लगाएको मान्छेहरू देख्छौँ। त्यो गर्न साथ खास पिपी लाउने मान्छेलाई त्यो अभाव हुन सक्छ। संसारभरिको यो अवस्था हो। तर हामीले जसलाई जे चाहिन्छ, बिरामीलाई साँच्चै केयर गर्ने ल्याबका मान्छेहरू, उहाँहरूले पिपी आवश्यक पर्छ हैन, जसले एकदम फ्रन्टलाइन हेल्थ वर्कर छ उहाँले पिपी चाहिन्छ। त्यो हुनाले यो कुराहरू मलाई लाग्छ कुनै पनि कमी हामी हुन दिँदैनौँ, त्यो प्रतिबद्धता छ। र यसको कारणले कुनै पनि सामग्रीको कारणले स्वास्थ्य सेवाहरू अवरुद्ध हुनु हुँदैन भनेर हामीले हरेक दिन हाम्रो मिडिया ब्रिफमा पनि भइरहेको छ। र अघि नै मातृ मृत्युको विषयमा उहाँले जुन आनन्द सरले तथ्याङ्क दिनुभयो, यो तथ्याङ्क अलिकति गलत रिपोर्टिङहरू भएर छ, त्यसलाई अहिले करेक्सनहरू भएको छ। मृत्युहरू बढेको छ, मातृ मृत्युको संख्या केही बढेको छ, त्यसमा हामी स्वीकार्छौँ, तर त्यो तथ्याङ्क होइन, तथ्याङ्क अहिले सच्याइएको छ। र डेलिभरी, इन्स्टिट्युसनल डेलिभरी हाम्रो 60-70% को हाराहारीमा भएको थियो भने अहिले त्यो पनि घटेको छ, त्यो पनि सत्य कुरा हो र त्यसलाई पनि बढाउनु पर्छ। त्यसलाई पहिलाको जे अवस्था छ त्योभन्दा अझ राम्रो अवस्थामा लानुपर्छ। यसको लागि स्वास्थ्य मन्त्रालय लागिरहेछ, हर दिन लागिरहेछ। यसमा केही समय केही अवरोधहरू भयो। अब कुनै पनि सेवा अवरुद्ध गर्न पाइँदैन। सरकारी, प्राइभेट, निजी अथवा अरू गैर सरकारी संस्थाहरू जसले जे सेवाहरू दिनुभएको छ त्यसलाई निरन्तरता हुनुपर्छ। स्वास्थ्य निरन्तरता भएन हाम्रो लागि सबैको ज्यान, चाहे त्यो कोभिडले होस्, चाहे अथवा क्षयरोगले होस्, अथवा शोधजन्य पदार्थले, अथवा अनि कुनै एक्सिडेन्टले कुनै पनि मान्छेको ज्यान जाने, ज्यान जोखिममा हुने र त्यो त्यसपछि त्यसबाट हुने डिफर्मिटीहरू हुने, त्यो हामीहरूलाई सही हुँदैन। त्यसलाई चाहिँ नि हामीले हाम्रो क्षमताले, हाम्रो अहिलेको टेक्नोलोजीले दिएको, हाम्रो विज्ञानले दिएको सबै साधनहरूको प्रयोग गरेर त्यसलाई हामीले एकदम न्यूनतम बिन्दुमा पुर्याउनु पर्छ भन्ने विषयमा स्वास्थ्य मन्त्रालय कटिबद्ध छ। जहाँसम्म कोभिडको कुरा छ, कोभिडको लागि अब अहिले हामीहरूले विगत लामो समयदेखि मलाई लाग्छ ठिकै समयमा हामीले लकडाउन सुरु गरेका थियौँ। तर जुन किसिमको अब अन्यबाट जुन मान्छेहरूको आवत जावत हुने जुन प्रक्रिया रह्यो, यो बेला चाहिँ नि हामीले त्यसलाई अलिक व्यवस्थित गर्न सकिएन। धेरै मान्छेहरू एक्कासी आउँदाखेरि अहिले केही जोखिमहरू बढेको छ। तथापि अब यसलाई त्यही स्तरमा, त्यसलाई त्यही स्तरमा जो आउनु भएको छ त्यसलाई त्यही नै कन्टेनमेन्ट गर्न सक्यौँ भने यसलाई हामीले रोक्न सक्छौँ भन्ने हिसाबले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र नेपाल सरकार र प्रदेश सरकार, स्थानीय सरकार लागिरहेछ। मैले तपाईँलाई राम्रो एउटा उदाहरण के दिन्छु भने हामी कहाँ केही रोगका फाटाफुटहरू आए, बागलुङमा आयो, काठमाडौँमा आयो, त्यसपछि एकदमै ठुलो सङ्ख्यामा उदयपुरमा आयो, अथवा नेपालगञ्जकै बजारमा आयो, जुन नेपालगञ्ज बजार, त्यसपछि पुरो धनगढी, सबै ठाउँलाई हामीले कन्टेन गरेका छौँ, कन्टेन गरेको छौँ। र जहाँ कन्टेन भयो त्यहाँ नयाँ देखिएको छैन, ट्रान्समिसन देखिएको छैन। तर हाम्रो ट्रान्समिसन नयाँ मान्छेहरूमा देखिएको छ। अहिले जुन विदेशबाट नयाँ मान्छेहरू आउनुभयो, नयाँ ठाउँमा नयाँ मान्छेहरूबाट ट्रान्समिसनहरू, अथवा उहाँहरू आफै रोग लिएर आउनुभयो, अथवा उहाँले घर परिवार अथवा छिमेकीलाई सारेको एकदम न्यून सङ्ख्यामा त्यो पनि छ र धेरै जस्तो बाहिरबाट आएको छ। त्यसकारण हाम्रो प्रयास मलाई लाग्छ अझ बढाउनु पर्ने छ। त्यसलाई त्यही कन्टेन गर्न सक्यौँ भने हामी महामारीबाट बच्न सक्छौँ। मैले तपाईँलाई अघि उदाहरण दिएँ, काठमाडौँमा नआएको होइन, चाइना, हामी नेपालको मलाई लाग्छ जनवरी 7 मा चाहिँ नि घोषणा भएको रोग 13 मा नेपालमा हामीले बिरामी भर्ना गरेका छौँ र 15 मा पठाएको स्वाब हामीले 23 मा पोजिटिभ आएको छ। हामी साउथ इस्ट एसियामा कोभिड रिपोर्ट गर्ने पहिलो मुलुक हौँ। त्यसपछि हामी तयारीको लागि पनि हामी पहिलो नै हो। हामी सुरुदेखि नै निरन्तर हामी तयारीमा लाग्यौँ, त्यसलाई नियन्त्रणको अवस्थामा राखेका छौँ र जहाँनिर रोगको फोकल अथवा जहाँनिर रोगको उत्पत्ति भएको हामीले देख्यौँ त्यसलाई चाहिँ नियन्त्रणमा राखेका छौँ। मैले यो दावाका साथ भन्न सक्छु कि जस्तो बागलुङमा रोगहरू गयो र त्यहाँलाई चाहिँ हामीले नियन्त्रण गर्यौँ। अहिले कुनै पनि त्यो बिरामीसँग सम्बन्धित रोगहरू छैन। तर नयाँ मान्छेहरू आउनुभयो इन्डियाबाट अथवा विभिन्न ठाउँबाट। त्यसका अब केही चुनौतीहरू छ। नेपाल सरकारले अब मध्यपूर्वबाट थुप्रै मान्छेहरू ल्याउने तयारी गर्दैछ।
ल्याउनु पनि पर्यो, आफ्नो घर फर्कन पाउनु पर्यो, हरेक नागरिकको त्यो मौलिक अधिकार पनि हो। अब त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। समस्या के छ भने अब जनसङ्ख्याको आधारमा अहिले हेर्ने हो भने कतारको जनसङ्ख्या 5 लाखको 4 लाख 5 लाखको हाराहारीमा हो, 55,000 भन्दा बढी त्यहाँ पोजिटिभ केस पुगिसकेका छ। साउदी अरेबियाको जनसङ्ख्या हाम्रै जनसङ्ख्याको हाराहारीमा हो, त्यहाँ चाहिँ चाइनाले उसले जितिसकेका छ। 83 करोड त्यहाँ चाहिँ 83,000 त्यहाँ संक्रमण भइसकेको छ, 1 लाखको हाराहारीमा पुग्न लागिसकेको छ। त्यसमा मैले के भन्न लाग्यो भने मध्यपूर्व जहाँ हाम्रो धेरै मान्छेहरू हुन्, साउदीमा मात्रै 3 लाखको हाराहारीमा, कतारमा अथवा युएईमा असाध्यै धेरै संक्रमण फैलेको छ। त्यहाँबाट हाम्रो नेपालीहरूलाई ल्याउनु पर्ने छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। चुनौतीहरू छ, तर यो चुनौतीको सामु पनि अब सबैको सहयोग, हाम्रो पत्रकार साथीहरूको सहयोग, हाम्रो दात्री निकायका सहयोग, सबै नेपाललाई माया गर्ने सबै अन्य मान्छेहरूको सहयोग र हाम्रो खास गरेर हाम्रो स्थानीय सरकार, प्रदेश सरकार सबै एक्टिभली लाग्नु भएको छ र मलाई लाग्छ हाम्रो मेयर साहब अहिले अध्यक्षता गरिराख्नु भएको छ, उहाँको सक्रियतामा साह्रै राम्रो अस्पतालहरू बनेको छ। र चितवनको पनि भण्डारामा केही देखिएको थियो, त्यसलाई त्यही नियन्त्रण गर्न सकियो, त्यसलाई लोकल ट्रान्समिसनमा जान दिएन। त्यसकारण मलाई लाग्छ बाहिरबाट आएको धेरै ठाउँमा हामीले त्यो ट्रान्समिसन रोक्न सफल भएका छौँ। अब हामी थप केही प्रयासहरू गऱ्यौँ भने अब भविष्यमा हुन सक्ने ठुलो महामारीलाई हामीले केही कम गर्न सक्छौँ भन्नेमा हामी लागेका छौँ। र यसरी यो आयोजना गर्नुभयो, यो साह्रै राम्रो कुरा। आज नो टोबाको डेको दिनमा 31 मे म यो जुन आयोजना गर्नुभयो हाम्रो डाक्टर तारा बम, उहाँ नेपाललाई माया गर्नुहुन्छ र जुन यो छलफलको लागि आमन्त्रण गर्नुभयो त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो कल्पना बहिनी लगायत सम्पूर्ण पत्रकार साथीहरू, मेयर साहब, सामाजिक विकास मन्त्रीज्यूहरू सबैको सक्रियता सहभागितालाई धन्यवाद दिन चाहन्छु। अब मलाई केही प्रश्न छन् गरौँला। मलाई लाग्छ हामी धेरै विषयमा छलफल गरिसकेका छौँ र हाम्रो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागको पनि यही धारणा हो। धन्यवाद, नमस्कार। यही बिचमा म सिभिल सोसाइटीको रोल यो नसर्ने रोगलाई नियन्त्रण गर्नका लागि, सुत्तीजन्य पदार्थलाई रोकथाम गर्नका लागि, नियन्त्रण गर्नका लागि सिभिल सोसाइटीको रोल चाहिँ कस्तो हुन्छ र कस्तो हुनुपर्छ भन्ने विषयमा आफ्ना कुराहरू राखिदिनु हुन म आनन्द बहादुर चन्दज्यूलाई आग्रह गर्दछु। उहाँ चेयरपर्सन हुनुहुन्छ एक्सन नेपालका। धन्यवाद कल्पना जी र सबै प्यानलिस्ट पार्टिसिपेन्टहरूलाई मेरो नमस्कार। म धेरै टाइम नलिकन, हामी टाइम पनि एकदमै लगभग सकिनेतिर आइसकेका हुनाले म छोटोमा आफ्नो कुरा राख्न चाहन्छु। एक्सन नेपालले आफ्नो स्थापना कालदेखि नै सुत्तीजन्य पदार्थ नियन्त्रण नियमन र अरू स्वास्थ्यका स्वास्थ्यसँग जोडिएका समस्याहरूमा पोलिसी लेभलमा एडभोकेसी गर्दै आइरहेको छ र हामीले नेपाल सरकार तथा अन्य सरकारी निकायहरूमा स्वास्थ्यसँग रिलेटेड कुराहरूमा चाहिँ पोलिसी डेभलपमेन्ट, पोलिसी इम्प्लिमेन्टेसनमा काम गर्दै आइरहेका छौँ र विशेष गरी हामी टोब्याको कन्ट्रोलमा काम गर्छौँ र हामीले टोब्याको कन्ट्रोलको नीति निर्माणदेखि लिएर त्यसको कानुनको कार्यान्वयनमा लागिरहेछौँ। र अहिले चाहिँ म धेरै कुरा नराखिकन के मात्रै भन्न चाहन्छु भने हामी अहिले यो लकडाउनमा, योभन्दा पहिले र अहिले पनि हामी लकडाउनमा टोब्याको इन्डस्ट्रीको एक्टिभिटीहरूलाई मोनिटरिङ गरिरहेछौँ र अहिले हामीले के देखिरहेछौँ भने टोब्याको इन्डस्ट्रीहरूले चाहिँ फल्स इन्फर्मेसन राखेर मिसलिड गरिरहेछ हाम्रो युवाहरूलाई चाहिँ। र यो टोब्याकोले चाहिँ कोभिड-19 को सङ्क्रमणलाई चाहिँ अझै टेवा पुर्याउने र कोभिड-19 लागेका बिरामीहरू अझै सिकिस्त बिरामी हुने र भेन्टिलेटरको आवश्यकता पर्ने र त्यसपछि त्यसको मृत्यु पनि हुने तथ्य ल्यान्डसेटले, चाइनाले को रिसर्चले र इटालीको रिसर्चहरूले देखाइसकेका छ। अझ इटालीमा त हामीले हेर्ने हो भने कोभिड-19 लागेका बिरामीहरूको मृत्युको दर हेर्दाखेरि करिब पहिले नै नसर्ने रोगका बिरामीहरू भएको यदि तथ्याङ्क हेर्ने हो भने मर्नेको सङ्ख्या चाहिँ एनसिडी रोग लागेका मान्छेहरूको मर्नेको सङ्ख्या चाहिँ 99% चाहिँ एनसिडी रोगले ग्रस्त थिए भन्ने अध्ययनले देखाएको छ। र अहिले चाहिँ हामीले के देखिरहेको छौँ भने टोब्याको इन्डस्ट्रीहरूले चाहिँ यस्तो लकडाउनमा फिजिकली आफ्नो पहुँच नहुने हुनाले ई सिगरेटहरूलाई, हिजेड टोब्याको प्रडक्टहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्ने र आफ्नो टोब्याको अथवा सुत्तीजन्य पदार्थहरूको पनि अनलाइन डेलिभरी गर्ने भनेर वेबसाइटहरूमा
धेरै सङ्घ संस्थाहरू धेरै कम्पनीहरूले आफ्नो वेबसाइटमा राखेको र जस्तै हाम्रो बजार.com भेप नेपाल लगायत कम्पनीहरूले हाम्रो कानुनको नियम उल्लङ्घन गरेको थियो र त्यसमा त्यो नियम उल्लङ्घन गरेको हामीले मार्केट मोनिटरिङ गर्दाखेरि भेटेको र मे 8 मा हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई ध्यानाकर्षण पत्र पनि बुझाएका थियौँ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचिव स्तरीय निर्णय गरेर जिल्ला प्रशासन कार्यालयलाई चाहिँ उहाँहरूलाई कारबाही गर्ने भनेर चिठी पनि पत्र पठाएको छ। योभन्दा पहिले दराजले पनि त्यो विज्ञापन गरेको थियो, हामीले नै त्यो कुराको ध्यान आकर्षण गराएका थियौँ मन्त्रालयलाई र अहिले दराजले त्यो कुरा छोडेको छ। र सँगसँगै अर्को कुरा के देखिन्छ भने र हामीले मे 24 मा पनि मे 10 मा चाहिँ प्रधानमन्त्री कार्यालय एक्सन नेपालको अगुवाईमा 23 वटा सामाजिक संस्थाहरू अनि गैर सामाजिक संस्था र मिडियाको साथीहरू मिलेर हामीले 23 वटा संस्थाहरूले चाहिँ कोभिड-19 को रोकथाम र टोब्याको रिलेसन, टोब्याको युज र एनसिटी अनि कोभिड-19 को रोकथामको लागि प्रधानमन्त्री लगायत स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई पत्र लेखेका छौँ। र तर यसमा मैले आज पोलिसी मेकरहरूलाई, हाम्रो मेयर साहबहरूलाई अथवा सामाजिक विकास मन्त्रीज्यूहरूलाई के चाहिँ भन्न चाहन्छु भने हामीले अहिले के देखिरहेका छौँ छापामा भने नेपालगञ्जमा मे 29 मा ग्रोसरी आइटम बोकेको ट्रकमा गुटखा र चुरटहरू लगेको थियो र त्यहाँको जिल्ला प्रशासन कार्यालयले कानुन नहेरिकन 500 रुपियाँ मात्रै जरिमाना गरेर छोडिदिएको हामीले तथ्य भेटेका थियौँ। त्यसलाई पनि हामीले ध्यान आकर्षण गराएका छौँ। हाम्रो कानुन अनुसार त्यसलाई कारवाही भएन। त्यस्तै मेको एक हप्ता अगाडि मेको 24 मा चाहिँ पशुपति ट्रान्सपोर्टले पनि रजनीगन्धा अरू गुटखाहरू र सुकीजन्य पदार्थहरू बोकेर गएको ट्रक यता समातिएको थियो र त्यसलाई पनि हामीले ध्यान आकर्षण गरेर उनलाई कानुन अनुसार कारवाही गर्ने भनेका छौँ। र अर्को कुरा चाहिँ हामीले अहिले बिचमा चाहिँ नेपाल सरकारले अति आवश्यकीय उद्योगहरू मात्रै खुल्नुपर्ने, अरू उद्योगहरू नखोल्ने र अति आवश्यक सामानहरू बाहेक अरू सामानहरूको ढुवानी रोक्ने भनेको छ। तर सूर्य नेपालले पनि यो बिचमा आफ्नो लकडाउनकै अवस्थामा आफ्नो उद्योग खोलेको भनेर समाचार प्रकाशित भएको छ र त्यहाँको स्थानीयहरूले पनि त्यसको विरोध गरेको पनि हामीले देखेका छौँ र त्यसमा पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। र अर्को कुरा चाहिँ अहिले अर्को भयावह कुरा चाहिँ हामी सरकारको के ध्यान आकर्षण गराउन चाहन्छौँ भने एकै महिनामा करिब यो चैतको महिनामा करिब 30,000 सुत्केरी महिलाहरू चाहिँ अस्पतालको सम्पर्क बाहिर आएको तथ्याङ्क पनि सार्वजनिक भएको छ। 2076 को चैतमा लास्ट इयरको चैतमा सुत्केरी महिलाको मृत्यु 0 थियो भने यो चैतमा त्यो मृत्यु 53 जनाको भइसकेको छ, जबकि कोभिड-19 ले हाम्रो 7 जनाको मात्रै मृत्यु भएको छ। र कहीँ यस्तो नहोस् कि भोलि अति आवश्यकीय औषधि, अति आवश्यकीय उपचार अथवा अति आवश्यकीय स्वास्थ्यको सेवाहरू सरकारले त्यो पनि बन्द गरेर भोलिको दिनमा कोभिड-19 ले ठुलो अर्को भयावह स्थिति सिर्जना नहोस् भनेर हामी सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यसमा हामीले सबै सञ्चारकर्मी तथा नेपाल सरकारको पनि साथ सहयोग पाएका छौँ। तर हामी सरकारलाई चनाखो हुनुपर्छ र चनाखो भइदिनु होला भनेर हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। यति भन्दै म मेरो कुरा यही टुङ्ग्याउँछु। नमस्कार। सरकारले गरेका हरेक क्रियाकलापमा मिडियाले निगरानी गरिरहेको हुन्छ र सरकारलाई जवाबदेही बनाउनका लागि मिडियाको पनि कहीँ न कतै भूमिका हुन्छ जस्तो मलाई लाग्छ। म आफै मिडियाकर्मी भएको नाताले पनि। र म यतिखेर मेरा कलिग स्वास्थ्य पत्रकार मञ्चका महासचिव रामप्रसाद न्यौपानेज्यूलाई आग्रह गर्दछु, कुनै पनि मिडियाले सरकारलाई जवाबदेही बनाउनका लागि, अकाउन्टेबल बनाउनका लागि के कस्तो भूमिका निर्वाह गर्छ, विशेष गरेर नसर्ने रोग र सुटुजन्य पदार्थ नियन्त्रणमा यहाँका बनाएर राखिदिनु हुन म आग्रह गर्दछु। नमस्ते कल्पनाजी। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सामाजिक विकास मन्त्रीज्यूहरू अघि देखिनु भएको थियो, अहिले देखिरहेको छैन। मेयरज्यूहरू, स्वास्थ्य विभागका महानिर्देशकज्यू, विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधिज्यू, द युनियनका क्षेत्रीय निर्देशकज्यू, आजको यस कार्यक्रममा साझेदार संस्था प्रतिनिधिज्यूहरू र हामीलाई वेबिनारका माध्यमबाट हेर्नुहुने सम्पूर्ण सहभागी मान्छेहरू, आज विश्व धुम्रपान रहित दिवस। अघिल्ला वर्षहरूमा हामीले यस्तो कार्यक्रम एकदमै ठुलो हलमा
सेमिनार हलमा यस्तै अन्तर्क्रियाहरू गर्थ्यौँ, गरेर मनाउँथ्यौँ। अझ गत वर्षको त हाम्रो लागि एकदमै ऐतिहासिक थियो, किनभने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरु गरेको यो ब्लुमबर्ग अवार्ड, यो 50,000 राशिको ब्लुमबर्ग अवार्ड हाम्रो संस्था स्वास्थ्य पत्रकार मञ्चले प्राप्त गरेको थियो। त्यतिखेर हाम्रो स्वास्थ्य पत्रकार मञ्चका उपाध्यक्ष सरोज ढुङ्गेलले पनि यो पत्रकारहरूको तर्फबाट त्यो पुरस्कार पाउनु भएको थियो। तर यसपटकको अवस्था चाहिँ अलिकति बेग्लै छ। कोभिड-19 को यो महामारीमा हाम्रो देश मात्रै होइन, सारा विश्व नै अब यो लकडाउनको अवस्थामा पुगेको छ। त्यस कारणले अघिल्ला वर्षहरूमा जस्तो चाहिँ नि हामीले यो दिवस चाहिँ मनाउन सकिरहेका छैनौँ। यो के भन्छ, घरमै अथवा अफिसबाटै चाहिँ नि हामीले यो दिवसमा सहभागी भइरहेका छौँ। मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति हाम्रो स्वास्थ्य पत्रकार मञ्चको बारेमा म भन्न चाहन्छु। स्वास्थ्य पत्रकार मञ्च 2071 सालसम्ममा हाम्रो स्थापना भएको संस्था हो। यो स्वास्थ्यमा कलम चलाउने पत्रकारहरूको साझा संस्था। उपत्यका सहित देशका विभिन्न भागमा छरिरहेका पत्रकारहरू यसमा आबद्ध हुनुहुन्छ। हामीले यो संस्थालाई अब सङ्घीय मोडलमा थियो पहिले, अब यो पहिले चाहिँ नि जुन केन्द्रीय उसमा मात्रै थियो, अहिले अब सङ्घीय मोडलमा गइसकेपछि हामीले यसलाई पनि विस्तार गर्ने जमर्को गरिरहेछौँ र यो प्रयास कतिपय प्रदेशहरूमा हामीले सुरु पनि गरिसकेका छौँ। यो स्वास्थ्यमा कलम चलाउने पत्रकारहरूको संस्था भएकोले पनि होला, यो हामीले सुरुदेखि नै शुद्धिजन्य पदार्थ, नसर्ने रोग र पछिल्लो समय यो कोभिड-19 को बारेमा एकदमै गहिरो गरी समाचारहरू सम्प्रेषण गरिरहेका छौँ, झकझक्याउने काम गरिरहेका छौँ। यसलाई चाहिँ नि यो ध्यानाकर्षण गराएका छौँ होइन। विगतका वर्षहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो नसर्ने रोग र शुद्धिजन्य पदार्थ, यसपटक मात्रै यो कोभिड-19 आएको त, त्योभन्दा अगाडि हामीले मन्त्रालय विभागहरूसँग र विभिन्न साझेदार संस्थासँग सहकार्य गरेर हामीले विभिन्न अन्तर्क्रियाहरू गर्ने गर्दथ्यौँ। यो एनसिडी र टोबाको रिलेटेड डिजिजलाई कसरी चाहिँ घटाउने, कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा त्यो गरेको हामीसँग अनुभव पनि छ। अनि यस्तै अब म कार्यरत संस्था नेपालीhealth.com पनि हामीले सुरुदेखि नै यो टोबाको र एनसिडीको बारेमा एकदमै धेरै, हामीले 200 भन्दा बढी चाहिँ न्युज त हाम्रो अनलाइनमा मात्रै प्रकाशित भएको छ। यस्तै हाम्रोमा मात्रै होइन, स्वास्थ्य पत्रकारहरू सबैले एकदमै नियमित रूपमा यो समाचारहरू सम्प्रेषण गरेर हामीले यो झकझक्याउने कामहरू गरिराखेका छौँ। अब अलिकति मूल विषयमा कुरा गरौँ। यो शुद्धिजन्य पदार्थको प्रयोगको अवस्था र यसको असर तथ्याङ्क सहित विवरण यसरी नै अब सबै हाम्रो सहभागी सरहरूले दिइसक्नु भएको छ। शुद्धिजन्य पदार्थको प्रयोगबाट विश्वमा 70 लाखभन्दा बढी मानिसको हरेक वर्ष मृत्यु हुन्छ भन्ने छ। नेपालमा 27,000 भन्दा बढी मान्छेहरूको मृत्यु हुन्छ भइरहेको छ भनेर हामीले लेख्दै आएको छौँ, सुन्दै आएको छौँ, पढ्दै आएको छौँ। यो मृत्यु मात्रै छैन, अब यो यसले चाहिँ नि मान्छेहरूको घरबार विहीन बनाउँछ। विभिन्न खालका जटिल खालका रोगहरू लागेर घरबार विहीन बनाएका कुराहरू हामीले लेखेका छौँ र यसको असर यसबाट पनि हामीले आकलन गर्न सक्छौँ। यो एकदमै डरलाग्दो अवस्थामा छ। अहिले पछिल्लो समय कोभिडमा हामी यति धेरै ध्यान दिइरहेछौँ, तर हामीले थाहा नपाइकन धेरै यो टोबाको र यसबाट हुने असरले गर्दाखेरि धेरैको चाहिँ नि जनधनको क्षति भइरहेको छ। हामीले यस विषयमा हामीले विभिन्न चरण, विभिन्न एङ्गलबाट हामीले न्युजहरू सम्प्रेषण गरेर अब सचेतता गराएर अथवा सरकारलाई झकझकाएर हामीले हाम्रो दायित्व चाहिँ पुरा गर्ने प्रयास गरेका छौँ भन्न चाहन्छु म। यो के छ भने अब नसर्ने रोगको प्रमुख कारण धुम्रपान हो, शुद्धिजन्य पदार्थ हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै लेख्दै सुन्दै आएको कुरा हो। कोभिडको सन्दर्भमा पनि अघि पूर्ववक्ता सरहरूले, विज्ञहरूले भनिसक्नु भएको छ, यसको सङ्क्रमण दर अलिकति यो शुद्धिजन्य पदार्थ प्रयोगकर्ताहरूलाई अलिकति बढी सम्भावना बढी हुन्छ भन्ने पनि आइरहेछ। त्यसैले शुद्धिजन्य पदार्थलाई अहिले न्यूनीकरण गर्नु अहिलेको आवश्यकता हो। आज यो दिवसको सन्दर्भमा यो मलाई चाहिँ सान्दर्भिक लागेर यो म भन्न चाहेको मात्रै हो। अलिकति अब कानुनको अब पत्रकारिताको हिसाबले कुरा गर्दाखेरि हामीले सुरुदेखि नै रिपोर्टिङ गरिरहेको नेपालमा एकदमै हामीलाई अलिकति अचम्म पनि लाग्ने गरेको छ।
5 वर्ष अगाडि झन्डै 5 वर्ष भयो 5 वर्ष अगाडि चाहिँ नि नेपालले एकदमै उत्कृष्ट कानुन बनायो भनेर हामीले विश्व जगतबाट हामीले पुरस्कार पायौँ 1 करोड नेपाली राशि 1 लाख डलरको पुरस्कार ब्लुमबर्ग फिलोन्थ्रोपिक अवार्ड भनेर हामीले पुरस्कार पायौँ। यो हामी सबैको लागि गर्वको कुरा भयो। तर त्यही कानुन बनाएर हामीले पुरस्कार पायौँ तर त्यसको पूर्ण कार्यान्वयन हुन सकिरहेको छैन। यसमा चाहिँ हामी पत्रकारिताको जगतबाट चाहिँ नि हेर्दाखेरि अब यो सरकारले चाहिँ नि त्यो सरकारी नै बढी हामी अलिकति यसको जिम्मेवार हामीले चाहिँ नि ठान्दछौँ। किनभने सरकारले कानुन बनाएपछि त्यसको कार्यान्वयन पनि गर्नुपर्ने थियो, त्यो कार्यान्वयन हुन सकिरहेको छैन। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय खगराज अधिकारी, उहाँले अघि पनि भन्नुभयो, उहाँले नै यो पुरस्कार ल्याउनु भएको थियो। उहाँको पालामा उहाँ मन्त्री हुँदा स्वास्थ्य मन्त्री हुँदाखेरि कानुन बनाएको थियो। त्यसकारणले चाहिँ नि अहिले चाहिँ त्यसले त्यति अलि ओझेल परेको जस्तो लाग्छ। मलाई के लाग्छ भने यो खास गरी सरकारले नै यो कानुन बनाए तर चाहिँ नि यो वा त्यो बाहनामा कार्यान्वयन गरिरहेको छैन वा किन सकिरहेको छैन। सरकारको कोही व्यक्तिको इच्छा शक्ति हुँदाखेरि जस्तो महेन्द्र सरहरू हुनुहुन्छ यसमा अलिकति चासो दिनुभएको छ अथवा अरू व्यक्ति हुँदाखेरि कहिलेकाहीँ त्यो चासो अलिक ओझेल परेको जस्तो लाग्ने त्यस्तो हामीले देखिरहेको अनुभव गरिरहेको कुरा छ। त्यही भएर यो पूर्ण पालना गर्नुपर्छ भन्ने मेरो अर्को एउटा चाहिँ मेरो भनाइ हो। अर्को चाहिँ के छ भने रामप्रसादजी मैले यहाँलाई टाइमको पनि अलिकति ध्यान दिन मैले अब सकिहालेँ अब मैले 2 मिनेटमै म सकिहाल्छु। अनि अलिकति मैले मिडियाको कुरा गर्छु। नेपालका अन्यत्र के छ त्यो चाहिँ थाहा छैन। नेपालका मिडियाले सुतिजन्य पदार्थ नियन्त्रणका लागि एकमत भएर खबरदारी गरिरहेका छन्। सरकारलाई उत्तरदायी बनाउने कार्यका लागि एकदमै एकमत भएर गरिरहेका छन्। तर के छ भने मन्त्रीले बनाए तर हाम्रा चाहिँ समाचारहरूमा के छ भने अब मन्त्रीले बनाएर उत्कृष्ट ठहरेको कानुनहरू मैले एउटा दुईटा उदाहरण दिन चाहन्छु। सुर्ती उद्योगीको साँठगाँठमा आउने अर्को मन्त्रीले सच्याउन खोज्दछ, हामीले त्यसमा खबरदारी गरेका छौँ। सुर्ती उद्योगकै दबावमा अर्को मन्त्रीले मन्त्री परिषदमा लैजाने कानुनको मस्यौदा लुकाउँछ, हामीले त्यसलाई पनि खबरदारी गरेका छौँ। एउटा सचिवले गैर जिम्मेवारी ढङ्गले बोलिरहेको छ, त्यसमा पनि हामीले त्यो चाहिँ नि खबरदारी गरेका छौँ, न्युज लेख्छौँ अनि त्यसलाई सच्याउने काम भइरहेको छ। यसरी हामीले दबाब दिन चाहिँ छोडेका छैनौँ। तर चाहिँ नि अब सम्बन्धित सरकारवालाहरूले त्यसलाई चाहिँ नि अलिकति यसको महत्त्व त्यति बुझ्नु भएको छैन कि जस्तो लाग्छ। किनभने त्यो कार्यान्वयन अलिकति पितलो भइरहेछ। जनतालाई निरोगी बनाउने, धुवामा उडाउने अर्बौं रकम जोगाउने यो अभियानलाई सरकारले कडाइका साथ लागू गर्नु पर्ने थियो। सरकारकै मन्त्रालय बीच पनि यस्तो देखियो कि कानुन स्वास्थ्यको भन्छ, उद्योगले टेर्दैन, अर्थले टेर्दैन, गृहले सुन्दैन। सुनेको र टेरेको हुन्थ्यो भने चाहिँ 2068 साल र 71 सालको चाहिँ नि कानुन अहिलेसम्म पूर्ण कार्यान्वयनमा आइरहन्थ्यो जस्तो लाग्छ। अर्को कुरा अलिकति मैले लास्टमा अलिकति थप्न चाहेँ। अर्को कुरा के भने अहिले कोरोनाको महामारी छ, हामी सबै लकडाउनमा छौँ। सरकारले पनि यसलाई सारा विश्व जगतले नै कोरोनालाई चाहिँ अलिकति महत्त्व दिइरहेको छ। अहिले सरकारको ध्यान चाहिँ पुरो कोरोनामा केन्द्रित छ। तर हामीलाई के लाग्छ भने स्वास्थ्यका अरू धेरै गतिविधिहरू यसले पूर्ण कोरोनामा लाग्दाखेरि अलिकति ओझेल परेको जस्तो लागिरहेछ। जस्तो खोप कार्यक्रमहरू नियमित भएको अवस्था छैन। कतिपय स्थानमा क्षयरोगको औषधिहरू नपुगेको भन्ने समाचार हामीले पाइरहेका छौँ। एचआइभीका यो नियमित गर्न खानुपर्ने औषधिहरू अर्थात् कोरोना र लकडाउनका नाममा यी कार्यक्रमहरू चाहिँ अलिकति अवरोध भएको जस्तो देखिएको छ। त्यसकारणले मैले चाहिँ नि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग अनि स्थानीय तहको हाम्रो महानगरपालिका छ, स्थानीय निकाय, प्रदेश सरकारहरू जो जति हुनुहुन्छ उहाँलाई यतातिर पनि ध्यान दिन चाहिँ नि म हार्दिक आग्रह गर्दछु। र हामीले चाहिँ खबरदारी चाहिँ निरन्तरता दिनेछौँ भन्ने विचार व्यक्त गर्दै सम्पूर्ण आज यो बोल्ने अवसर दिनुभएकोमा यहाँलाई फेरि धन्यवाद दिँदै म आफ्नो सानो भनाइ चाहिँ अन्त गर्दछु। हस्त नमस्कार। रामजीलाई धेरै धेरै धन्यवाद। यहाँले सानो भने पनि निकै मार्मिक कुराहरू गर्नुभएको छ। मिडियाको पक्कै पनि असाध्यै ठुलो रोल छ कुनै पनि सरकारलाई अकाउन्टेबल बनाउनका लागि, जवाफदेही बनाउनका लागि र उत्तरदायी बनाउनका लागि। यसमा हामी लागिरहेका छौँ। स्वास्थ्य पत्रकार मञ्चको अध्यक्ष भएको नाताले पनि मैले पनि यसमा जोड्न चाहे। स्वास्थ्य पत्रकारहरू विशेष गरेर सरकारले गरेका, स्वास्थ्य मन्त्रालयले गरेका कुराहरूलाई चाहिँ हामी निगरानी गरिरहेका छौँ र गरि नै रहनेछौँ। यति भन्दै म तारा सरलाई एकचोटि जोड्न चाहे। तारा सर, हामी क्वेसन लिन सक्छौँ?
अब टाइम हामीसँग लगभग हामी धेरै गइसक्यो कुनै जरुरी क्वेसन इम्पोर्टेन्ट क्वेसनहरु छ एक दुईवटा क्वेसन त्यसलाई चाहिँ मैले एउटा क्वेसन सोध्न चाहिहाले सर यो चाहिँ एकजना साथीले लेख्नु भएको छ यो 90% पिक्टोरियल हेल्थ वार्निङमै हामीले पुरस्कार पायौं तर यो नै इम्प्लिमेन्ट भएको छैन भनेर चाहिँ एकजनाले सोध्नु भएको छ यो प्रश्नको जवाब सायद महेन्द्र सरले दिनुहुन्छ होला धन्यवाद कल्पना जी यो चाहिँ नि प्रश्नको जवाब तपाईले पनि दिन सक्नुहुन्छ 90% हामीले चाहिँ नि वार्निङ साइन गरेका हौं त्यो चाहिँ नि सबैले लागू गर्नुपर्छ केहीले लागू गरेको छ र केहीले गरेको छैन यसलाई चाहिँ नि मन्त्रालयले निरन्तर लागू गर्नुपर्छ भनेर हामी लागिरहेका छौं र यो चाहिँ नि जुन ऐन नियम कानुनहरु बन्छ नेपालमा त्यसको कार्यान्वयन गर्ने जिम्मा हामी सबैको हो त्यसलाई चाहिँ नि लागू गर्नुपर्छ स्वास्थ्य मन्त्रालय यसमा दृढ छ तर मन्त्रालय के भने आफै मन्त्रालय चाहिँ नि कार्यान्वयन गर्ने निकाय हैन स्वास्थ्य मन्त्रालय नियामक निकाय होइन नियामक निकाय हामीले अरूले तोकेका छौं तर स्वास्थ्य मन्त्रालयले नियामक निकायलाई घचघच्याउँछ उहाँहरु कहाँ गएर भन्छ हैन त्यो चाहिँ नि त्यसलाई चाहिँ नि समन्वयकारी भूमिकाहरु खेल्नु पर्छ अब हामी हैनौं भनेर हामी पन्छिन खोजेको हैन तर यसको नियामक निकाय चाहिँ नि कानुनले नै अर्कोलाई तोकेको छ हामीले जिम्मा दिएको छौं र यो चाहिँ नि हुनुपर्छ भन्ने कुरामा हो र अहिले मलाई लाग्छ हामीसँग 753 वटा पालिकाको कार्यकारी प्रमुखज्यूहरु यसको चाहिँ नि हामीले अनुगमनकारी अधिकारीको रूपमा यसको मोनिटरिङ अफिसरको रूपमा हामीले चाहिँ नि तोकेका छौं त्यसले गर्दाखेरि मलाई लाग्छ कम्तिमा पालिकाबाट मात्र कार्यान्वयन गर्न सक्यौं भने पनि हामीको अर्को एउटा चाहिँ नि राम्रो गन्तव्य स्थल हुन सक्छ धन्यवाद हस् धन्यवाद कल्पना म्याम यसमा म अलि जोडम त्यससँगै महेन्द्र सर हाम्रो दिदी साहबलाई धेरै धेरै धन्यवाद उहाँको प्रतिबद्धता सधैँ रहिरहेछ र हामी त्यसमा अझ आशा गर्छौं अझ यो उहाँको कार्यकालमा हामी अझ अगाडि नेपालमा स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउन सक्छौं भन्ने जस्तै 90% को कुरा आउँदाखेरि सबैभन्दा के देखियो भने यो साउथ इस्ट एसिया भन्दा पनि संसारभरि नै हामी नेपालले राम्रो कानुन बनायौं तर त्यसलाई कार्यान्वयनमा जान सकेनौं हामीभन्दा पछि धेरै जस्तो टिमोर लेस्टे जस्ट लास्ट इयर मात्र उनीहरूले कानुन बनायो अहिले उनीहरूको कार्यान्वयन 100% कार्यान्वयनमा आइरहेछन् त्यसै थाइल्यान्डले प्लेन प्याकेजिङ इन्डिया प्लेन प्याकेजिङमा गइरहेछ हामी सबै कन्ट्रीहरुमा जहाँ कानुन बन्छ त्यसको इम्प्लिमेन्टेसन पनि राम्रो भइरहेछ त्यो इम्प्लिमेन्टेसन राम्रो भयो भने जनतालाई पनि त्यतिकै जनचेतना अभिवृद्धि भइरहेछ र टोबाको कन्जम्पसन पनि घटिरहेछ भन्दाखेरि त्यहाँको मृत्यु दर र अन्य तर हामी कहाँ के भयो भने नेपालमा हाम्रो ठीक छ स्वास्थ्य मन्त्रालयले त गरिरहेछ तर अझै पनि अपुग छ स्वास्थ्य मन्त्रालय अझ यसमा अझ दृढ भएर अझ लाग्नुपर्ने छ अहिले हामी यस्तो कोभिड-19 को बेला हामी एकातिर हाम्रो ह्युमन रिसोर्स फाइनान्शियल रिसोर्स र लजिस्टिक म्यानेजमेन्टमा ठुलो च्यालेन्जको रूपमा अगाडि देखिएको छ भने अर्कोतिर यो सुर्तीजन्य पदार्थहरूलाई हामीले नियन्त्रण गर्न सकेनौं भने अझ भविष्यमा ठुला हामीले समस्या भोग्नुपर्ने हुन्छ त्यसैले यसको रियली हामी सबै लागेर कार्यान्वयनमा जानै पर्ने हुन्छ स्वास्थ्य मन्त्रालयको अहम भूमिका छ र टोबाको इन्डस्ट्रीहरूलाई स्वास्थ्य मन्त्रालयमा रेड कार्पेट बिछाउनु भएन सिधा भन्दा नेपालमा सूर्य टोबाकोले लगभग 80% मार्केट लिएको छ सूर्य टोबाको नेपाल एउटा त्यस्तै त्यो कम्पनी हो जसले अहिलेसम्म पनि कानुन कार्यान्वयनमा आइरहेको छैन त्यसैले के भन्न सकिन्छ भने नेपाल सूर्य टोबाकोले चलाएको छ कि नेपाल सरकारले चलाएको छ यो हाम्रो सबैको अगाडि एउटा ठुलो गहन विषय छ एज अ नेपाली हामी सबै यसमा जिम्मेवार हुनुपर्ने छ र एज सबै प्रतिनिधिहरू आफ्नो निकायको हामीले यसमा एकदम जोडतोडका साथ लाग्नुपर्ने छ र हामी जुन कानुन बनाउँछौं त्यो कानुन लाग्छ नेपालले यो देखाउनु पर्ने हुन्छ कि हामी जे बोल्छौं त्यो कार्यान्वयनमा हुन्छ र त्यो कार्यान्वयन आएपछि हामी हाम्रो पब्लिक हेल्थलाई अझ अगाडि बढाउन सक्छौं भन्ने कुराहरू हामीले राख्नै पर्ने हुन्छ र यसमा लाग्नै पर्ने हुन्छ ओभर टु यु म्याम थ्यांक यू सर थ्यांक यू तारा सर म अब कार्यक्रमको हामी लगभग अन्तिमतिर आइसकेका छौं 12:15 भनेको थियौं 12:15 भइसकेको छ त्यसैले मैले अन्य प्रश्न लिन हामीसँग सिनियर स्वास्थ्य पत्रकार वरिष्ठ स्वास्थ्य पत्रकार भगवती तिमल सिन्हाले सोध्नु भएको छ क्वेशन त होइन उहाँले आज गरेको प्रेजेन्टेसनको कपी हामीले पाउन सक्छौं कि सक्दैनौं भनेर प्रश्न गर्नु भएको छ तारा सर पक्कै पनि पाउँछौं होला हैन पक्कै पनि हामी हजुर उहाँहरुको सबैको इमेलमा शेयर गर्छौं हजुर भगवती तिमल सिन्हाजीलाई म यो पेपर प्रेजेन्टेसनहरु सबै हामी तपाईहरुलाई दिन सक्छौं इमेलमा तपाईहरुलाई पठाउँछौं भनेर जानकारी दिदै आजको यो कार्यक्रमलाई क्लोजिङ रिमार्क्स दिदै हाम्रो आजको यो कार्यक्रमको वेबिनारका चेयरपर्सन
भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई हस्तान्तरण गर्दै आजको यो कार्यक्रममा क्लोजिङ रिमार्क्स दिँदै आजको यो वेबिनारलाई विशेष वेबिनारलाई अन्त्य गरिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद। सम्पूर्णमा पुनः हार्दिक नमस्कार। र आज जे विषयवस्तुहरूमा आजको यो बैठक छलफल हामी अगाडि बढाएका छौँ, खास गरेर कोभिड-19 कोरोना भाइरसका महामारीका विरुद्ध यसका नियन्त्रणका उपायहरूका बारेमा, त्यसै गरी यो हाम्रो टोब्याकोसँग सम्बन्धित सुर्तीजन्य पदार्थ नियन्त्रण सँग सम्बन्धित विषयवस्तुहरू र अर्को सर्ने र नसर्ने रोगसँग सम्बन्धित विषयवस्तुहरू लगायत अरू थुप्रै विषयवस्तुहरूमा जसरी आज असाध्यै महत्त्वपूर्ण यो कार्यक्रम सम्पन्न भएको छ। मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, मेयरज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, स्वास्थ्य सङ्घ संस्था लगायत सबै पत्रकार साथीहरू सबैको तर्फबाट असाध्यै महत्त्वपूर्ण सल्लाह सुझावहरू यहाँ व्यक्त भएका छन् र यहाँसम्म आइपुग्दाखेरि अब यसको अब निष्कर्ष अथवा निचोड भनौँ, यो छलफल आजको यो छलफल असाध्यै फलदायी भएको छ, महत्त्वपूर्ण भएको छ। आगामी दिनमा हामीलाई अझ यसका विभिन्न नियन्त्रणका उपायहरू प्रयासहरूका बारेमा व्यावहारिक हिसाबले कार्यान्वयन गरेर जानका लागि अझ यसले महत्त्वपूर्ण भूमिका आजको यो छलफलले प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र अरू यो छलफलमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, आयोजक संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु र यो छलफल कार्यक्रमको अध्यक्षता गरेको हैसियतबाट अध्यक्षको तर्फबाट पनि यहाँ सबैलाई हार्दिक आभार र धन्यवाद दिँदै म आउट भएँ। सबैलाई नमस्कार। तारा भाइ, आनन्द भाइ, सबैलाई कल्पना बहिनी, सबैलाई नमस्कार। नमस्ते। नमस्ते सर, थ्याङ्क यू सो मच। थ्याङ्क यू। थ्याङ्क यू। हस्, ल हामी पनि तपाईँलाई धन्यवाद बोलाउनु भयो है, बोल्ने मौका दिनुभयो। ल थ्याङ्क यू सो मच। थ्याङ्क यू डाक्टर अनुज, थ्याङ्क यू भेरी मच। हजुरलाई हजुरसँगै हातेमालो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता Dr. Tara will be in touch again, right? Sir, thank you sir. Dr. George, thank you so much. Thank you. Everybody have a nice day. Namaste. Goodbye. हजुरले समराइज भनिदिने हो के हो? आजको वेबिनारमा हामीले असाध्यै सान्दर्भिक र अहिलेको कोभिड-19 को यो महामारीका बीचमा कुराकानी गऱ्यौँ। हाम्रा एक्सपर्टहरूको यो इन्साइट्सले पक्कै पनि केही न केही निचोड त पक्कै पनि निकाल्छ। यसका लागि म सम्पूर्ण प्यानलिस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आई वुड लाइक टु थ्याङ्क यू अल प्यानलिस्ट फर वन्डरफुल इन्साइट्स एन्ड योर भ्यालुएबल टाइम। यति भन्दै म यो कार्यक्रम, आजको यो वेबिनार, आज यो नो टोब्याको धूम्रपान रहित दिवसमा हामीले गरेको यो प्रोग्रामको सार्थकता कहीँ न कतै देखियोस् भन्दै आजको यो वेबिनार यही नै सकिएको घोषणा गर्दै म पनि बिदा चाहन्छु। नमस्ते।